यहाँ के भन्न खोजेको के गर्नेको साइड क्वेसन गर्दै आफैमा साइड क्वेसन गर्दै त्यसको पल्टाउँदै यताउति पल्टाउँदै खोज तलास गर्दै हामीले बाइबल पढिरहेका हुँदैनौँ। यस कुरामा हामी धेरै कमजोर छौँ। नाम चाहिँ परमेश्वरको मण्डली, काम चाहिँ एकदम हाम्रो चाहिँ त्यो मुकुण्डधारी मात्रै भइसकेका छौँ अब हामी चाहिँ। यसै कारण बाइबल स्टडीको निम्ति प्रत्येक विश्वासीहरूमा जागरण आओस् भन्ने चाहन्छु म चाहिँ, है। परमेश्वरको चाहना हो यो चाहिँ। हामी प्रत्येक विश्वासी आफ्नो ठाउँबाट जागरण साइड क्वेसन गरौँ, एक दुसरामा बेकालका फाल्टु गफ गरेर बस्नु भन्दाखेरि बाइबल सम्बन्धी नै गफ गरौँ न, हैन। डक्ट्रिन सम्बन्धी नै गफ गरौँ न, साइड क्वेसन गरौँ न। क्वेसन गर्नु, साइड क्वेसन गर्नु, जान्नको निम्ति क्वेसन गर्नु नराम्रो होइन नि, है। म त त्यस्तोलाई राम्रो मान्छु। कतिहरूले चाहिँ बाइबल क्वेसन धेरै प्रश्न गरिबस्नु हुँदैन, प्रार्थना गर्नुपर्छ भनेर तर्काइदिन्छन्। त्यो चाहिँ नजानेपछि के गर्नु त अनि? त्यसलाई म नजानेका भन्छु। बाइबलको यो तर्कवितर्क बाइबलसँग यो प्रश्न गरिबस्नु भनेर प्रार्थना गर्नुपर्छ। प्रार्थना गर्नुभयो, प्रभुले बुझाउनुहुन्छ। ऊ आफैले बुझाएको छैन, अर्कोलाई प्रभुले बुझाउनुहुन्छ भनेर तर्किन्छ। यो चाहिँ लाज हो। त्यसै कारणले सबै कुरा मैले नै जानेको छु भनेको होइन। तपाईँले सोध्नुभयो भने सबै कुराको उत्तर मसित नहुन पनि सक्छ। नयाँ नियममा पनि भनियो रगत नखानु, होइन। यसको मतलब मान्छे पनि पहिला शाकाहारी हो, पछि गएर नुहको जल प्रलय पछाडि परमेश्वरले मानिसलाई मासु खान दिनुभयो। अब त्यो मासु खाएर पाप हुँदैन, खान दिइसक्नुभयो। अब फेरि हेर्नुहोस्, शुद्ध र अशुद्ध पशुमा शुद्ध पशु मात्रै खानु भन्नुभएको थियो, अनि व्यवस्थामा चाहिँ अशुद्ध पशु खान दिइएन। प्रेरित 10 अध्यायमा आउनुभयो भने त्यहाँबाट 4 आधारमा सबै अशुद्ध र शुद्ध पशुहरू छन्, एकै ठाउँमा छन्। परमेश्वरले पत्रुसलाई के भन्नुभयो? उठ पत्रुस, मारेर खाऊ भन्नुभयो। पत्रुसले के भन्यो? हे प्रभु, त्यो अशुद्ध कुरा कहिल्यै मेरो मुखमा गएको छैन, किनभने उसले देखेकोमा त त्यो शुद्धलाई त होइन, त्यो अशुद्धलाई देखेकै उसले त्यहाँ सबभन्दा बढी त। मन नपरेकोलाई त पहिला देख्छ मान्छेले। मुसा देख्यो त्यहाँ, बिरालो देख्यो त्यहाँ, खरायोहरू देख्यो त्यहाँ, त्यसले त्यहाँनिर के पनि देख्यो, सुँगुर पनि देख्यो, छिच्ची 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 भन्यो होला क्या उसले, है। कुकुर देख्यो, सबै चिजहरू देख्यो त्यहाँनिर। छेपारा पनि सबै देख्यो, के देख्यो, के देख्यो, अशुद्ध र शुद्ध सबै पशुहरू देख्यो। चिल पनि, सायद त्यो पशुहरूको कुराहरू छ, पन्छीको त गरेन होला, है। जे होस्, यी अशुद्ध पशुहरूको विषयमा उनले भन्छ, प्रभु मैले यी अशुद्ध कुरा कहिल्यै मेरो मुखमा गएका छैनन्। परमेश्वरले के भन्नुभयो? जसलाई परमेश्वरले शुद्ध बनाउनु भयो त्यसलाई तिमीले अशुद्ध नभन। अब अशुद्ध पशुले अन्य जातिहरूलाई सङ्केत गर्थ्यो भने शुद्ध पशुले यहुदीहरूलाई सङ्केत गर्थ्यो। अब उसो यहुदी र अन्य जातिहरू परमेश्वरमा दुईटै स्वीकार्य छन्। यहाँबाट चर्च बनिन्छ। यहुदी र अन्य जातिहरूको सङ्गम नै के हो? चर्च हो। त्यसमा सबै एउटै चर्चमा समावित हुन्छन् भन्ने किसिमको नक्सा थियो त्यो कुरा। अब मैले ती अशुद्ध पशुलाई पनि स्वीकार्छु, ती शुद्ध पशुलाई पनि स्वीकार्छु, सबैलाई मैले एकै ठाउँमा राख्छु। अब यो मानिसमा भएको उद्धारको सँगसँगै अब मैले यो कार्यको प्रोसेस गर्छु। त्यसै कारणले गर्दा पापले जति क्षति पुर्याएको थियो त्यस कुराको रिप्लेसमेन्टको लागि 1000 इयर किङडम आवश्यक हो। चर्चको एउटा नक्सा र यसलाई परमेश्वरले मिलाउने नक्सा चाहिँ तपाईँले नुहको जहाजमा हेर्नुहुन्छ। अब त्यहाँनिर सबै किसिमका जन्तुहरू त्यो जहाजमा छन्, है। ठुला जन्तु पनि, साना जन्तु पनि, बाघ पनि, बाख्रा पनि, है। त्यहाँ भेडा पनि, बुवासा पनि सबै छन् त्यसमा। त्यो डरलाग्दा हुन्डार पनि छन् त्यसमा, सबै छन् त्यसमा। जसी त सिंह पनि डराउँदो रहेछ, हाइना के हुन्डार, है। त्योसित त्यो पनि डर, त्यो पनि त्यसमा छन्। नुहको जहाजमा सबै छन्। तर त्यहाँ कसैको लडाइँ छैन, त्यहाँ कसैको झगडा छैन। हात्तीले अर्को जनावरलाई यस्तो हान्दैन। त्यसो जङ्गली त्यो भैँसी, त्यो अर्ना कम्ती जात्रो हुन्छ, त्यसले सिङले चाहिँ सिंहलाई नै उचालेर माथि फाल्छ, है, पायो भने चाहिँ। तर त्यहाँ कसैले कसैलाई हान्दैन। सानातिना पनि बाँचेका छन्, ठुला पनि बाँचेका छन्, साना नि बाँचेका छन्, ठुला नि बाँचेका छन्, निरीह पनि बाँचेका छन्, शक्तिशाली पनि बाँचेका छन् त्यहाँभित्र। यो चाहिँ चर्चको नक्सा हो। यहाँभित्र नि हाम्रो बिचमा नि त्यही हुनुपर्छ। ठुलाले सानालाई पेल्ने काम गर्नु हुँदैन यहाँनिर, शक्तिशालीले निरीहलाई पेल्ने काम गर्नु हुँदैन यहाँनिर। त्यो एउटा नक्सा हो। हतियारहरूलाई चाहिँ, तरबारहरूलाई मान्छेले अब खारेर के बनाउँछन्? अब खुट्टा कोदालो बनाउँछन्। अब त्यहाँ चाहिन्न अब तरबार, अब चाहिँदैन गोलीगट्ठा, अब चाहिँदैनन् बम, अब चाहिँदैनन् छुरा, अब चाहिँदैनन् धनु। क्या राम्रो होला त्यो राज्य भन्नुहोस् त। कोही कसैसित आक्रामकै छैन त्यो राज्यमा, कोही कसैसित झगडा गर्दैन त्यो राज्यमा, कोहीले त्यहाँनिर युद्ध कला सिक्दैन अब त्यो राज्यमा। आजकल हाम्रा विश्वासीहरूले पनि छोराछोरीहरूलाई के पठाउँछन्?
सेल्फ रक्षाको निम्ति, आत्मरक्षाको लागि भनेर टाइकान्डो सिक्न पठाउँछन्, कम्फू सिक्न पठाउँछन्, कराते सिक्न पठाउँछन्, जुडो सिक्न पठाउँछन्, बक्सिङ सिक्न पठाउँछन्। अनि किन हो भनेको त होइन, लड्नु पनि मन लागेको छ क्या, होइन, आत्मरक्षाको लागि। पाप छ त रक्षा चाहिएको छ। त्यो सबै भन्ने यो भन्ने कुरा मात्र न हो, यो वास्तवमा लालसा हो त्यो, है। लडाइँको भावै छैन त किन लडाइँको युद्ध कला सिक्नु पर्यो? एक गाला हान्दा अर्को गाला थापिदिने मानिसहरूले किन गाला हान्न निम्ति प्र्याक्टिस गर्नु पर्यो र अब, होइन? त्यो आवश्यक छैन, है। त्यस्तो हाम्रा बच्चाहरूलाई सिक्न पठाउनु पनि आवश्यक छैन, हामी सिक्नु पनि आवश्यक छैन, है। तर यो त अहिले चाहिँ त्यो सम्भव कति कुराहरू छैनन् यो संसारमा, त यस्तै छ यो संसार। प्रभु यीशु मसीह जैतुन डाँडामा आउनुहुन्छ, जहाँबाट प्रभु यीशु मसीह जानुभएको थियो त्यही ठाउँमा प्रभु यीशु मसीह आउनुहुन्छ। त्यसपछि यो संसारमा जिउँदाहरूको न्याय हुन्छ। त्यो न्याय, यो संसारको राज्य अन्त्य त भइसकेको हुन्छ, अर्मागेडनको युद्ध भइसकेको हुन्छ। अनि यो संसारका जति पनि बाँचेकाहरू छन् तिनीहरूलाई प्रभुले दुई क्याटेगोरीमा बाँडिन्छ। एउटा चाहिँ विश्वासमा बनिएकाहरू, है, अर्को चाहिँ विश्वासमा नबनिएकाहरू, विश्वास नगरेकाहरू। विश्वास नगरेकाहरूलाई चाहिँ अग्निकुण्डमा फालिन्छन्, जो शैतान र त्यसका दूतहरूको निम्ति तयार पारिएको थियो। 41 पदमा लेखेको छ, मत्ती 25:41 मा। तर यी दाहिने हातपट्टिका जो भेडाहरू हुन् यिनीहरू चाहिँ त्यो राज्यभित्र प्रवेश गर्छन्। कुन राज्य? 1000 वर्षको राज्य। कहाँ हुन्छ? यही पृथ्वीमा। जो राज्यका प्रजाहरू यिनीहरू हुन्। बुझ्नुभयो? यिनीहरू कुन शरीरमा प्रवेश गर्छन्? परिवर्तित शरीरमा होइन, यही शरीरमा। जुन शरीरमा छन् त्यही शरीरमा प्रवेश गर्छन्, तिनीहरू परिवर्तन हुँदैनन्। तर यति मात्रै हो, तिनीहरू त्यो राज्यमा पसेपछि मर्दैनन्। अब मृत्यु गयो 1000 वर्षको लागि, है, मृत्यु गयो। यही शरीरमा प्रवेश गरेको कारणले गर्दाखेरि त्यहाँनिर बिहे बारी जन्म सबै कुराहरू हुन्छ। त्यसै कारण त्यो राज्यमा प्रवेश गर्ने तिनीहरू प्रजाहरू हुन्। अनि त्यो राज्यभित्र तिनीहरू प्रवेश गर्छन्। अनि त्यहाँनिर चाहिँ एकदम सुन्दर राज्य हुन्छ, त्यहाँनिर पाप हुँदैन। त्यतिखेर किन पाप हुँदैन भन्दाखेरि शैतान चाहिँ पक्रा परेर कहाँ फालिएको हुन्छ? अग्नि अथाह कुण्डमा फालिसकेको हुन्छ। त्यस कारण शैतान 1000 वर्षको निम्ति बाँधियो। प्रकाशको पुस्तक 20 अध्यायको कुरा मैले गर्दैछु। शैतान बाँधियो। अब त्यसपछि यो संसारमा ठग्ने कोही पनि छैन। अब यिनीहरू त्यो राज्यमा प्रवेश गर्छन्। अब त्यसो हो भने यिनीहरू धर्मीहरू त्यो राज्यमा प्रवेश गरे, यिनीहरूले पापीलाई जन्माउँछन् कि जन्माउँदैनन् होला? अब के भन्नुहुन्छ? नजन्माउनु पर्ने होइन त? तर विश्वासीहरूबाट जन्मेका छोराछोरीहरू पापी हुन्छन् कि हुन्नन्? हुन्छन् होइन त? त्यसै कारण यो राज्यमा पसेकाहरूले जन्माएकाहरू पनि शरीरबाट जन्मेको के हो? शरीर हो। आत्माबाट जन्मेको आत्मा हो। जन्माउने केबाट हो? शरीरबाट हो। त्यसकारण शरीरै जन्मिन्छन्। तर यति मात्र ठग्ने शैतान हुँदैन। त्यहाँनिरको नियम र सबै कुरा राम्रो छ। त्यसै कारण यिनीहरूले गल्ती गर्दैनन्। तर यिनीहरूको भित्र चाहिँ बहकाउने व्यक्ति भयो भने गल्ती गर्न सक्ने सम्भावना हुन्छ। त्यसै कारणले 1000 वर्षको लास्टमा गएर शैतानलाई फेरि एकचोटि छोडिदिनुपर्छ। यो भनेको छ 20 अध्यायमा, होइन? त्यसलाई फेरि 1000 वर्षको लास्टमा त्यसलाई एकपट्टि छोडिन्छ। छोडिसकेपछि त्यसले फेरि गोग र मागोगलाई जम्मा गर्छ। त्यो अगाडिको गोग र मागोगको युद्धको बाँकी अंश त्यही टेरिटोरीबाट शैतानले, अब बाबेलको माध्यमबाट शैतानले चाहिँ एकत्रित गर्दैन मान्छेलाई। बाबेल नष्ट भइसक्यो। अब कहाँबाट उसले एकत्रित गर्छ? अब गोग र मागोग पूर्ण नष्ट भएको हुँदैन, नष्ट भएको बाबेल हो। गोग र मागोगको युद्ध मात्रै खत्तम भयो, तर गोग र मागोगको टेरिटोरी अझै पनि बाँकी रहने भएको कारणले गर्दाखेरि शैतानले गोग र मागोगलाई एकचोटि फेरि उचाल्छ 1000 वर्षको लास्टमा। त्यो किन परमेश्वरले छोडिदिनुहुन्छ त्यतिखेर? अब त्यतिखेर जन्मेकाहरूले ख्रिस्टलाई पछ्याउँछन् कि शैतानको भ्रममा पर्छन् कि पर्दैनन् भनेर लास्ट चेकिङको लागि यो चाहिँ, त्यो चाहिँ फाइनल के हुन्छ? फाइनल हुन्छ त्यो चाहिँ। त्यतिखेर शैतानको बहकाउमा लाग्नेहरू न्यायका भागीदार बन्छन्, शैतानको बहकाउमा नलाग्नेहरू चाहिँ निर्दोष ठहरिन्छन्। यही कुराको छानबिन गर्नको लागि लास्टमा शैतान छोडिनुपर्छ। जब शैतान छोडिन्छ अनि त्यसले गोग र मागोगलाई जम्मा गर्छ र धेरै भड्काउहरू हुन्छ त्यहाँनिर, र धेरैलाई भड्काएर उसका पछाडि लाग्छन् र यरुसलेमको विरुद्धमा तिनीहरू जान्छन्। जब यरुसलेमको विरुद्धमा तिनीहरू जान्छन्, स्वर्गबाट आगो खसेर तिनीहरू सबैलाई खतम पारिदिन्छ र शैतान चाहिँ अनन्तको नरकमा फालिन्छ, अग्निकुण्डमा फालिन्छ। अनि त्यसपछि ग्रेट थ्रोन जजमेन्टको न्याय हुन्छ।
हाम्रा प्रभु यीशु मसीहको अत्यन्त उचालिएको नाउँमा सबै प्रियजनहरूलाई प्रेमी जय मसीह। यहुदाको पत्री एकदमै ध्यान दिएर सुन्नुहोस् प्लिज। तपाईँले बुझ्नु भएन भने मलाई चाहिँ तपाईँले सेपरेट समयमा कहीँबाट त्यतिखेर टाइम लिएर पनि बुझ्ने प्रयास गर्नुहोस् बरु है। बरु म तपाईँलाई टाइम दिने प्रयास गर्छु प्रभुले साथ दिएसम्म। या तपाईँले कुनै पनि माध्यमबाट भए पनि तपाईँले बुझ्ने प्रयास गर्नुहोस्। तर हामी कन्फ्युजनमा रहनु हुँदैन है। धेरै कुराहरू यो अन्तिम समयमा अलमलाउने कुराहरू आउँदैछन्, त्यस कारण हामी जान्नुपर्छ। यहाँनिर आउनुहोस् त, यहुदाको पत्रीबाट हामी पढ्नेछौँ एउटा खण्ड जो चाहिँ प्रभु यीशु मसीहको आगमनको विषयमा आदमदेखि 7औं पुस्तकका जुन पनि हनुकले गरेको भविष्यवाणी थियो यो विषयमा हामी यहाँनिर पढ्छौँ। 14 पदलाई कृपया पढ्नुहोस् त। यहुदाको पत्री, यसमा एउटै अध्याय छ अथवा यसमा अध्याय छैन भन्नुहुन्छ, यहुदाको पुस्तक मात्रै छ। यसको 14 पदलाई पढिदिनुहोस्। हजुर यसै कारण एउटा कुरा तपाईँले के ध्यान दिनुहोस् भन्दाखेरि बाइबलको पुरानो नियम पढ्दाखेरि तपाईँ कन्फ्युजन नहुनुहोस् भनेर म एउटा कुरा तपाईँलाई राखिदिन्छु। यी सबै हिन्ट्सका कुराहरू मात्रै गरेछु मैले तपाईँसँग। यसो फुल यो के अरे वर्णन होइन। त्यति हिन्ट्स पायो भने तपाईँ बाइबल स्टडी गर्नेहरूलाई चाहिँ एकदमै ठुलो टेवा मिल्छ। बाइबल स्टडी नै नगर्नेहरूको लागि त त्यो के अरे के न के जस्तो हुन्छ कि यो वचन पनि बुझ्न साह्रै गाह्रो हुन्छ उनीहरूलाई। तर तपाईँ हाम्रो बाइबल स्टडी हुनैपर्छ। हामी विश्वासी हौँ, बाइबल हाम्रो साथमा छ। बाइबल स्टडीलाई त्यो एकदम अवमूल्यन गर्नु हुँदैन। हामीले एकदम बाइबल स्टडी गर्नुपर्छ। हामीमा एउटा चाहिँ रोग लागेको छ। बाइबल स्टडी भन्ने कुरा चाहिँ फर्मालिटीको निम्ति पनि पढ्ने मात्रै भएको छ। बिहान उठिसकेपछि मेरो पाठ पढ्ने कि पढिनँ मैले आज भने सोच्छौँ, बिर्स्यौँ भने अलिकति भए पनि पढिदिन्छौँ। बेलुका सुत्ने बेला अनि पाठ पढ्नुपर्छ भने नियममा अलिकति पढिदिन्छौँ। के हो कसो हो स्टडी भन्ने कुरा हामीमा हुँदैन। यहाँ के भन्न खोजेको, के गर्नेको, साइड क्वेसन गर्दै आफैमा साइड क्वेसन गर्दै त्यसको पल्टाउँदै यताउति पल्टाउँदै खोज तलास गर्दै हामीले बाइबल पढिरहेका हुँदैनौँ। यस कुरामा हामी धेरै कमजोर छौँ। नाम चाहिँ परमेश्वरको मण्डली, काम चाहिँ एकदम हाम्रो चाहिँ त्यो मुकुण्डधारी मात्रै भइसकेका छौँ अब हामी चाहिँ। यसै कारण बाइबल स्टडीको निम्ति प्रत्येक विश्वासीहरूमा जागरण आओस् भन्ने चाहन्छु म चाहिँ है। परमेश्वरको चाहना हो यो चाहिँ। हामी प्रत्येक विश्वासी आफ्नो ठाउँबाट जागरण, साइड क्वेसन गरौँ एक दुसरामा। बेकालका फाल्टु गफ गरेर बस्नु भन्दाखेरि बाइबल सम्बन्धी नै गफ गरौँ न होइन, डक्ट्रिन सम्बन्धी नै गफ गरौँ न। साइड क्वेसन गरौँ न, क्वेसन गर्नु, साइड क्वेसन गर्नु, जान्नको निम्ति क्वेसन गर्नु नराम्रो होइन नि है। म त त्यस्तोलाई राम्रो मान्छु। कतिहरूले चाहिँ बाइबल क्वेसन धेरै प्रश्न गरिबस्नु हुँदैन, प्रार्थना गर्नुपर्छ भनेर तर्काइदिन्छन्। त्यो चाहिँ नजानेपछि के गर्नु त अनि? त्यसलाई मैले नजानेका भन्छु। बाइबलको यो तर्क वितर्क बाइबलसँग यो प्रश्न गरिबस्नु हुँदैन, प्रार्थना गर्नुपर्छ। प्रार्थना गर्नुभयो, प्रभुले बुझाउनुहुन्छ। ऊ आफैले बुझाएको छैन, अर्कोलाई प्रभुले बुझाउनुहुन्छ भनेर तर्किन्छ। यो चाहिँ लाज हो। त्यसै कारणले सबै कुरा मैले नै जानेको छु भनेको होइन। तपाईँले सोध्नुभयो भने सबै कुराको उत्तर मसित नहुन पनि सक्छ। त्यसै कारण मैले कतिचोटि ठिक छ म तपाईँलाई कुनै समयमा बताउँछु। धेरैले सोध्छन् मलाई, मैले सबैलाई चाहिँ उत्तिखेरै उत्तर दिन्न। कति उत्तिखेरै मसित उत्तर छ भने पो दिन्छु, छैन भने त ठिक छ प्रतीक्षा गर्नु होला, म तपाईँलाई उत्तर दिन्छु। कतिलाई चाहिँ म बिर्सिन्छु फेरि। त्यसैले मैले कतिलाई भन्छु कृपया मलाई रिमाइन्ड गराउनु होला, म बिर्सिन पनि सक्छु किनभने म व्यस्त छु है। मलाई फेरि रिमाइन्ड गराउनु होला पनि मैले कतिलाई भन्छु है। मैले उनीहरूले प्रश्न सोधिसकेपछि मैले चाहिँ त्यसको निम्ति मेहनत गर्नैपर्छ है। अनि मैले त्यसको निम्ति जानिसकेपछि म बुझेपछि मात्रै उनीहरूलाई उत्तर दिनुपर्छ। नबुझिकन हाको तालमा उत्तर दिएर हुँदैन है। यो प्रचलनले चाहिँ मण्डली बिगार्छ, झुटा शिक्षा खडा हुन्छन् है। त्यसै कारणले यहाँनिर हनोक भन्ने व्यक्तिले जो चाहिँ आदमदेखि 7औं पुस्ताका हुन्, त्यहाँनिर पुस्तक गन्दा त फरक पर्छ है। त्यहाँनिर 7औं पुस्ताका हुन् कि होइन त उता खोज्नु भने फरक पर्छ नि फेरि। त्यो त्यस्ता नै क्वेसन गर्नुपर्छ हामीले। तर त्यसको विषयमा मैले कुनै समयमा बताएको छु। तपाईँलाई आवश्यक भयो भने किन यहाँनिर 7औं पुस्ता भनेको छ, 7औं पुस्ता त पुगेन त, 8औं कि कति भयो त यहाँ त लाग्ला तपाईँलाई। त्यसको पछाडि पनि रहस्य छ। बिना कारण बाइबलमा केही पनि कुरा मिस्टेक जस्तो देख्नु भने त्यो मिस्टेक जस्तो कुरा पनि रहस्यको निम्ति मात्रै हुन्छ। बाइबल त यस्तो पुस्तक हो है। त्यसै कारण बिना कारण बाइबलमा केही पनि कुरा लेखिएका छैनन्। तलमाथि भएको छ भने उद्देश्यले भएको छ है। यो कुरा तपाईँ हामीले बुझ्नुपर्छ। हनोकको पुस्तक भन्ने पनि छ संसारमा फेरि। हनोकले के को पुस्तक लेखे? मोसाले सबैभन्दा पहिला पुस्तक लेख्ने मोसा हुनसक्छ, अयुबको पुस्तक लेख्नेले त्योभन्दा अलिकति पहिला लेखे। हनोक त त्यतिखेर कहाँको पुस्तक लेख्ने कुरा आउँछ है। त्यस कारण यस्ता पुस्तकहरूलाई विश्वास नगर्नुहोस्
है। यो त चातुर्यतापूर्वक गरिएका मनगढन्त कुराहरू हुन् पछाडि चाहिँ है। तर यहाँनिर 7औं पुस्ताका जसले चाहिँ यो भविष्यवाणी गरेका थिए त्यो कुरा त उनीहरूको बिचमा चल्दै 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 आएको थियो। हनोकले के भनेका थिए यो लेखिएको कुरा थिएन। यो चाहिँ हनोकले भनेको कुरा चाहिँ पुस्ता पुस्तामा बताइँदै आएको कुरा थियो। यो हनोकले के भनेका थिए। त्यसै कारण यहुदीहरू कति हनोकले भनेका कुराप्रति तिनीहरूमा कोही क्वेसन थिएन, किनभने तिनीहरूको चाहिँ एउटा ट्रेडिसनल्ली भनिएको कुराहरू उनीहरूको बिचमा थियो। अहिले त त्यो ट्रेडिसनबाट हामी धेरै टाढा पुगिसक्यौँ, त्यस कारण हामीलाई थाहा छैन त्यो कुराहरू। त्यसमा जुन ट्रेडिसनमा भनिँदै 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 आएका कुरा हनोक भन्ने एउटा व्यक्ति थिए, उनले यस्तो भनेका थिए अरे, त्यही कुरालाई क्याच गरेर यहाँनिर यहुदाले पनि लेख्छन् हनोकले गरे यो भविष्यवाणी गरेका थिए। त्यो कुरा ट्रेडिसनल्ली उनीहरूमा भनिरहेको थियो। नुहलाई भनियो, नुहको समयमा सबै खत्तम भयो र पनि नुहको मुखबाट फेरि पुस्ताहरूलाई भनिँदै गयो त्यो कुरा। यसरी ट्रेडिसनली पारम्परिक तरिकाले भनिँदै आएका कुराहरू चाहिँ यहाँनिर उल्लेख गरिएको छ। प्रभु आफ्ना हजारौँको साथमा के गर्नुहुन्छ अरे, आउनुहुन्छ है। तपाईँ हामीले पढ्यौँ नि, फेरि पढ्नुहोस् त 14 पद। हजुर के भविष्यवाणी गरे उनले? हनोकले त प्रभु येशू मसीहको पहिलो आगमनको विषयमा कुरा गरेनछन्, गरेका होलान्, तर त्यो कुरा यहाँ लेखिएन। उसले चाहिँ एकैचोटि दोस्रो आगमनको विषयमा कुरा गरे। मैले एउटा कुरा भन्दै थिएँ तपाईँलाई, प्रभुको पहिलो आगमनसँग दोस्रो आगमन सँगसँगै जोडिएर लेखेको छ पुरानो नियममा। त्यही भएर धेरै मान्छे कन्फ्युज हुन्छन् है। यहाँ आउनुहोस् त, हो कि होइन? म तपाईँलाई मलाकीको पुस्तकबाट एउटा कुरा देखाउँछु। यस्ता धेरै उदाहरणहरू बाइबलमा पाउनुहुन्छ है। तपाईँलाई बाइबल पढ्न धेरै सजिलो हुन्छ यी कुराहरूलाई तपाईँले ध्यानमा राख्नुभयो भने। म धेरैचोटि कन्फ्युज हुन्थेँ, किन दुईवटा कुरा एकै ठाउँमा लेखिएको छ, फेरि यत्रो बिचमा यत्रो ग्यापिङ कसरी भयो त भन्ने विषयमा म चाहिँ अचम्ममा पर्थेँ। तर पछि म स्पष्ट भएँ। मैले यो विगतको दिनमा अलिकति तपाईँलाई बताएँ पनि यस विषयमा। आउनुहोस् त, मलाकीको पुस्तकमा त्यहाँनिर प्रभु येशू मसीहको एडभेन्सहरूको विषयमा चाहिँ एकदम छोटकरीमा चाहिँ कसरी बताइएको छ। यहाँनिर मलाकीको पुस्तक 4 अध्याय say the Lord host of but unto the fear of name 2-3 लाई भन्नुहोस् त। तर तिमी मेरो नामको डर मान्नेहरूका निम्ति चाहिँ हजुर धार्मिकताको सूर्य उदय हुनेछ, जसका पखेटाहरूमा चङ्गाई हुनेछ, अनि तिमीहरू निस्कनेछौ र गोठको बाछाहरू चाहिँ धुरुप धुरुप उफ्रनेछौ, अनि तिमीहरूले दुष्टहरूलाई कुल्ची मिल्ची पार्नेछौ, किनभने जुन दिनमा म यो काम गर्नेछु त्यस दिन तिमीहरूका पाउका पैतालाहरू पनि खरानी हुनेछन्। यहाँ तपाईँ यति साह्रो नराम्रोसित कन्फ्युजन हुनुहुन्छ कि यसको अर्थ खोज्नुभयो भने, यहाँ त धार्मिकताको सूर्य तिमीहरूको निम्ति आफ्ना पखेटामा आरोग्यता लिएर उदय हुनेछ, यो चाहिँ दोस्रो आगमनको विषयमा हो होइन। प्रभु येशू मसीह संसारमा जन्मिएर यो संसारमा उद्धार गर्नको निम्ति आउने कुराको विषयमा कुरा गरेको हो। यो चाहिँ प्रभु येशू, यो चाहिँ भइसकेको घटना हो। प्रभु येशू मसीह आफ्ना पखेटामा धार्मिकताको सूर्य लिएर उदय हुनुभयो कि भएन? हुनुभयो। तर 3 पदमा हेर्नुभयो भने तिमीहरूले आफ्ना शत्रुलाई पाउले कुल्ची मिल्ची पार्नेछौ, त्यहाँनिर त्यो दिन भनेर चाहिँ डे अफ द लर्डको कुरा गरेको छ त्यहाँ एकैचोटि। डे अफ द लर्ड हामीले हेर्यौँ, डे अफ द लर्ड भनेको चाहिँ महासङ्कष्टकाल, एकैचोटि महासङ्कष्टको कालको कुरा। प्रभु येशू मसीहको जन्मसित महासङ्कष्टकाल एकैचोटि कसरी जोडियो? यहाँनिर त्यसलाई चाहिँ प्रभु येशू मसीहको आगमन भन्ने कुरालाई चाहिँ तपाईँले एकै ठाउँमा राख्नुहोस् है। प्रभु येशू मसीहको आगमनलाई तपाईँले के गर्नुहोस्? एकै ठाउँमा राख्नुहोस्। प्रभु आउनुहुन्छ, पुरानो नियममा भने प्रभु आउनुहुन्छ, मसीहा आउनुहुन्छ। किन आउनुहुन्छ? राज्य गर्नको निम्ति आउनुहुन्छ। तर त्यसको प्रोसेस कति लङ हुन्छ भनेर पुरानो नियममा भनिएन। कुरा यो हो के, मैले पहिला दिनमा पनि तपाईँलाई भनेको छु, पुरानो नियममा त्यो कुरा भनेन कि त्यसको प्रोसेस कति लङ हुन्छ। अब हेर्नुहोस्, यो 2 र 3 पदको बिचमा कति ठुलो ग्यापिङ छ। प्रभु येशू मसीह संसारमा आइदेखि लिएर यो 2 र 3 बिचको 2 पद पुरा भयो, 3 पद सुरु नै भएको छैन। यो 3 पदको सुरुवात कहिलेदेखि हुन्छ? र्याप्चर भएपछि मात्रै हुन्छ है। यति ठुलो ग्यापिङ भएछ यहाँनिर त। 400 वर्ष त्यो भइहाल्यो। मलाकीको पुस्तक लगभग 400 वर्ष पहिला लेखेको थियो। 400 वर्ष त्यो भइहाल्यो। अनि यतातिरको 2000 वर्ष यो भइहाल्यो, 2400 वर्ष भयो है। अनि त्यो 30 यताउति गर्दाखेरि 2450 वर्ष भयो। यति समय भइसक्यो, 3 पद सुरु भएको छैन, 2 पद चाहिँ पहिल्यै पुरा भइसक्यो। यति
लामो लङ ग्यापलाई एकैचोटि किन यसरी लेखेको एउटा पददेखि अर्को पदमा? अनि यहाँनिर ग्याप कसले देख्ने? त्यसै कारण अरू ठाउँमा पनि हेर्नुहोस्, प्रभु येशू मसीहको आगमनसित डरलाग्दो दिनको कुरा सँगसँगै लेखिएको छ क्या पुरानो नियममा। यसको मतलब प्रभु येशू मसीहको आगमनलाई एकैचोटि सम्बोधन गरेर भनिएको हो। अनि त्यसलाई परमेश्वरले एक्सटेन्ड गरेर लामो गराउनेवाला हुनुहुन्थ्यो, यो कुरा चाहिँ उनीहरूको समझमा राखिएन यो कुरा। त्यसै कारण उद्देश्यलाई एकै ठाउँमा जोडियो। अब मैले यसलाई जसरी बुझाउन खोजिरहेको छु तपाईँको समझमा आयो कि आएन मलाई अप्ठ्यारो लागिरहेको छ। यसलाई बुझाउन मलाई चाहिँ गाह्रो हुन्छ अलिकति, होइन? प्रभु येशू मसीह आउनुहुन्छ, कसको साथमा आउनुहुन्छ? आफ्ना हजारौँ सन्तको साथमा आउनुहुन्छ। यहाँबाट नि प्रमाणित गर्नुहोस् यो हजारौँ सन्त को हुन्? यदि प्रभु येशू मसीहको दोस्रो आगमन महासङ्कष्ट कालको अन्तिममा दोस्रो आगमन त हुन्छ, तर र्याप्चर पहिला भएन भने प्रभुसित आउने त्यो हजारौँहरूको हुन् त फेरि। यदि र्याप्चर पनि दोस्रो आगमनकै समयमा हामीले बुझ्यौँ भने, महासङ्कष्ट कालपछि नै हामीले र्याप्चर बुझ्यौँ भने के हुन्छ त्यसो भए त? एकछिन पोस्ट ट्रिबुलेसनिजमलाई एकदम मानिलिउँ। अब मान्नु एकछिन हामीले पोस्ट ट्रिबुलेसनको विषयमा व्याख्यान गऱ्यौँ। पोस्ट ट्रिबुलेसन भनेको चाहिँ महासङ्कष्ट कालपछि प्रभु आउनुहुन्छ भन्ने कुरा। एकछिन त्यसलाई मानिदिउँ, त्यो होइन सत्य, तर एकछिन मानौँ। ल, महासङ्कष्ट काल भयो, संसारको विनाश भयो, त्यहाँनिर के पनि भयो? अर्मागेड्डनको युद्ध भयो, तहस नहस भयो। अब संसारको राज्य सकियो, अब महासङ्कष्ट काल सकियो। के हुनुपर्छ अब? त्यसो हो भने त्यो थ्योरी अनुसार र्याप्चर हुनुपर्छ। अनि कहिले र्याप्चर हुनु, कहिले थुमाको पत्नीसित विवाह हुनु, कहिले विवाहको भोज गर्नु? कन्फ्युजन भयो कि भएन? है, संसारको राज्यलाई त अन्त्य गरियो, त्यतिखेर कति विश्वासी बाँच्ने हुन् कि बाँच्दैनन्? त्यतिखेर र्याप्चर हुनु हो भने अनि तिनलाई कहिले बादलमा लानु, कहिले तिनीहरूको निम्ति क्राइस्ट जजमेन्ट सिटको तय गरिनु, कहिले तिनीहरूको न्याय गरिनु बादलमा, अनि कहिले त्यहाँनिर त्यो उसको प्रिपेरेसनको टाइम पुरा हुनु, त्यो दुलहीको प्रिपेरेसनको टाइम पुरा हुनु, अनि कहिले चाहिँ विवाहको भोज दिनु। 19 अध्यायमा त एकैचोटि विवाहको भोजको कुरा छ है। त्यसै कारणले इम्पोसिबल कि पोस्ट ट्रिबुलेसनिजम चाहिँ इम्पोसिबल। महासङ्कष्ट कालपछि र्याप्चर हुन्छ भन्ने कुरा चाहिँ बिल्कुल इम्पोसिबल। मैले 7औं बुँदा बताउँदैछु तपाईँलाई। अझै 6वटा बुँदा त मैले हिजोसम्म बताइसकेँ, 6वटा एङ्गलबाट त मैले हिजोसम्म बताइसकेँ है। हिजो मैले 2टा एङ्गलबाट बताएको थिएँ, आज यो 7औं एङ्गल हो जसबाट पनि ट्रिबुलेसन र्याप्चर चाहिँ महासङ्कष्ट कालभन्दा पछाडि हुन्छ भनेर हामीले मान्न चाहिँ गाह्रो हुन्छ है। त्यहाँनिर मिलाउनै सकिँदैन, बाइबल त लथालिङ्गै हुन्छ त्यसपछि। अब त्यसरी मान्दाखेरि कुन बदला गर्दै गयो? एउटा झुटलाई लुकाउँदाखेरि 10वटा झुट बोल्नुपर्छ, अनि 10वटा झुटलाई लुकाउँदाखेरि 100वटा झुट बोल्नुपर्छ है। अनि लथालिङ्ग टुङ्गै पाउन सकिँदैन। एउटा बाइबल मैले पढेको छु, डेक बाइबल, त्यसमा केही थ्योरीहरू लेखेका रहेछन्, अनि उसले कति अचम्मका कुराहरू पनि लेखेको रहेछ। त्यो अचम्मको कुरा पनि मलाई चाहिँ अचम्म लाग्यो, खोज्दै गएँ। पछि गएर मैले चाहिँ साइड क्वेसन ल्याएर त्यहाँ चाहिँ सर्च गरेँ, त्यसको रेफरेन्समा मैले सर्च गरेँ। मलाई चाहिँ साइड क्वेसन चाहिँ जुन पदहरूबाट साइड क्वेसन आउन सक्थ्यो ती पदहरूको विषयमा स्टडी गर्दाखेरि त बिचरा के गरेछन् उनले त व्याख्यान गर्नेलाई व्याख्यान गरे, जुन पदको व्याख्यान गर्नको निम्ति अगाडि उसले गरेको व्याख्यानलाई काट्छ, त्यो व्याख्यानलाई त छोडिदिएर नागेर पो गएछन् उनी त है। त्यस्तै किसिमले मैले यहोवा विटनेसहरूको टिचिङलाई एकचोटि स्टडी गरिरहेको थिएँ। तिनीहरूले यो संसार नाश हुँदैन, यही नै प्रमोदवन हुन्छ, यही नै परमेश्वरले राज्य गर्नुहुन्छ भन्ने कुरालाई मिलेनियम किङडम त होइन उनीहरूले स्वीकारेको, तिनीहरूले सधैँ सदा सर्वदाको राज्य स्वीकारेको उनीहरूले। अनि यसलाई प्रमोदवन भनेर तिनीहरूले भन्छन्। अनि सबै कुराको व्याख्यान गर्दै गए, यो आकाश र पृथ्वी आगोको निम्ति साँचेर राखेको छ भन्ने पदलाई के भन्दा रहेछन् त भनेर त्यसको खोजेको त फड्केर पो गएछन् साथीहरू त। त्यस्तो पदलाई त स्वीकारेन छन्। अर्को ठाउँमा के गरेछन्? मभन्दा पिता महान हुनुहुन्छ, त्यस कारण पिता र पुत्र एउटै हुन सक्दैन भन्दै व्याख्यान गर्दै गएछन्। त्यसो भए पिता र म एकै हुँ भन्नेलाई कसरी भन्दा रहेछन् त हेरौँ त भनेर तिनीहरूको वाच टावर बाइबल सोसाइटीको बाइबलमा चाहिँ पिता र म एकै हुँ भन्ने शब्दलाई पढेको त फादर एन्ड आई आर इन युनियन भनेर लेखेको रहेछ। कस्तो चलाक, बाइबललाई नै चेन्ज गरेछन् साथीहरूले त है। फादर एन्ड आई आर इन युनियन, हामी एकतामा छौँ, हामी मिलेर बस्छौँ, हामी झगडा गर्दैनौँ भन्ने अर्थ भयो क्या त्यो त। तर के छ खास केजेबीमा? फादर एन्ड आई आर वन, पिता र म एउटै हौँ, एकतामा छौँ होइन, एउटै हौँ।
अनि पछाडिको पदलाई ठिक छ, त्यसलाई त आर युनियन भनेर बनायो। अब यसलाई पुरानो नियममा जान्छु म। यशया 9 को 6 कसरी लेख्दो रहेछ हेरौँ त भन्दै गर्दा त्यसलाई त चेन्ज गर्ने कतैवटा घुमाउन खोजेछन् साथीहरूले, चेन्ज गर्न पाएनछन् र जस्ता तस्तै लेखेछन् है। अनि फेल खायो कि खाएन? त्यहाँनिर बाइबलको कुरालाई यताउति लग्यो भने त फेल खाइहाल्छ। एकातिर अर्थ बताएर सबै पदको अर्थ बताउन सक्नुपर्छ, त्यससित रिलेटिभ। त्यसै कारण गल्ती हुन्छ त्यहाँनिर चाहिँ है। त्यसै कारण अब यहाँनिर मैले अगाडि भन्न खोजेको कुराको विषयमा अलिकति मैले तपाईँलाई यहाँनिर बुझ्नको निम्ति कुरा गरौँ। यसलाई प्रभु येशू मसीहको आगमन, अनि यसलाई चाहिँ समष्टिगत रूपमा एउटै अर्थ चाहिँ यो चाहिँ प्रभु येशू मसीहको आगमन, यो चाहिँ होइन, यो चाहिँ एडभेन्टको विषयमा यो चाहिँ हेर्नुहोस्, यो एडभेन्स हो। अनि मलाकीले भविष्यवाणी गरेको कुरा के भयो भन्दाखेरि प्रभु आउनुहुन्छ, धार्मिकताको सूर्य आफ्ना पखेटामा आरोग्यता लिएर उदय हुनुहुनेछ। यही कोठाभित्रको कुरा हो। तर यो कोठा चाहिँ बिस्तारै जुम गरेर यसलाई एक्सटेन्सन गरियो। अब यो चाहिँ एउटा बिन्दुको रूपमा, एउटा पोइन्टको रूपमा भनिएको थियो। तर यसलाई चाहिँ अब नयाँ नियममा के गरियो, आइसकेपछि यो प्रभु येशू चाहिँ आउने यो 2 र 3 को जुन पर्यो, 2 र 3 मलाकी 2 देखि 3 अध्याय है। यो 2 देखि 3 अध्यायको कुरा हो। 2 देखि 3 अध्याय न 4 अध्यायको 2 र 3 पद है। के भन्यो त? अब यो 2 र 3 पद त हो प्रभु येशू मसीह आउनुहुन्छ, प्रभु येशू मसीह राज्य गर्नुहुन्छ, उहाँका शत्रुलाई किल्चिमिल्ची पार्नुहुन्छ भनेर भनियो। त्यसो भने प्रभु येशू मसीहको आगमनदेखि 1000 इयरको किङडममा चाहिँ उहाँको राज्य स्थापित हुन्छ भनिसकेपछि अब यसलाई चाहिँ यहाँनिर नयाँ नियममा आज चाहिँ वर्गीकरण भयो। वर्गीकरण भइसकेपछि यहाँसम्म प्रभु येशू मसीह संसारमा जन्मिन्जेलसम्मको एउटा समय यहाँनिर छुट्यायो, एउटा समय यहाँ गयो है। अनि यहाँनिर त्यसपछि चर्च एजको कुरा यहाँनिर गयो है। यो चर्च एजको कुरा गयो, यहाँनिर चाहिँ 2000 वर्ष बित्यो। अनि यहाँ गइसकेपछि ट्रिबुलेसनको कुरा गयो, 7 वर्ष बित्यो है। यहाँनिर 2000 वर्ष बित्यो है, यहाँनिर 7 वर्ष बित्यो है। अनि त्यसो हुँदै हुँदै त्यसपछि 1000 इयर किङडम, 1000 इयर किङडम। अब यसरी चाहिँ त्यसलाई के गर्यो, वर्गीकरण गरियो। भनेको त एउटै खण्ड हो है, तर त्यसले चाहिँ लामो रूपमा गएर त्यो पुरा हुँदो रहेछ। अब यसलाई तपाईँले हेर्नुभयो भने नि पुरानो नियममा धेरै कुराहरू बुझ्न तपाईँलाई के हुन्छ, सजिलो हुन्छ। अनि त्यसपछि प्रभु येशू मसीहको आगमनसित सिधै क्रोधको कुरा जोडिएको छ जहाँ पनि, अनि ख्रिस्टको राज्यकोसँग जोडिन्छ। यहीँनिर को कन्फ्युज भएका हुन्, यहुदीहरू कन्फ्युज भएका हुन्। त्यही भएर चाहिँ चेलाहरूले के सोधे, हामीले त सोचेका थियौँ उहाँले नै हामीलाई यो राज्य फिर्ता गर्नुहुन्छ भनेर। के को आधारमा सोचेका थिए तिनीहरूले? यिनै पदहरूको आधारमा सोचेका थिए। उहाँको आगमनसँग राज्य जोडिएको थियो जहिले पनि। अनि अहिले नै हामीले राज्य पाउँछौँ भनेर हामीले सोचेका थियौँ, तर यी सबै भएको आज कति दिन भयो रे? 3 दिन भयो। हाम्रो आशा चाहिँ निराशामा परिणत भयो भनेर इमाउस नगरतिर बडो निराश हुँदै गएका यी चेलाहरू है। बडो निराश भएका, हामीले त राज्य फिर्ता पाउँछौँ भनेका थिए, प्रभु येशू मसीहले राज्य फिर्ता गरिदिनुहुन्छ भनेर सोचेको त बर्बादै भयो। खोइ त उहाँ त मर्नु भयो, अब के को राज्य फिर्ता? त्यसपछि उहीँसित कुरा गरिरहेका थिए फेरि यिनीहरूले। के कुरा हो? तपाईँ यहाँ के परदेशी हुनुहुन्छ, थाहा छैन यरुशलेममा के घटना घट्यो? के कुरा भन न। यी यस्तो यस्तो भयो, हामीलाई राज्य फिर्ता गर्नुहुन्छ भनेर हामीले के गरेका थियौँ, सोचेका थियौँ। तर आज यी सबै कुराहरू भएको के भयो रे? 3 दिन भयो। यहाँबाट हामीले के कुरा बुझ्दछौँ भन्दा हुँदै यो उनीहरूमा त्यहाँबाट कन्फ्युजन आइरहेको थियो कि प्रभु येशू मसीहको आगमन सँगसँगै एकचोटि उहाँले चाहिँ अब लडाइँ गरेर सारा राज्य फिर्ता लिइदिनुहुन्छ। तर प्रभुले पिलातसलाई के भन्नुभयो? मेरो राज्य यहाँबाटको होइन, नत्र त मेरा दासहरू के गर्ने थिए, लडाइँ लड्ने थिए। यिनीहरूले सोचेको जस्तै लड्ने थिए र राज्य लिने थिए। यदि त्यसो भएको भए मिलेनियम किङडम त्यहाँदेखि नै के हुन्थ्यो, सुरु हुन्थ्यो। यदि त्यतिखेर नै प्रभु येशू मसीहले लडाइँ लडेर आफ्ना चेलाहरूलाई लड्न लगाएर संसारका सारा राज्यहरूलाई अर्मागेडनको युद्ध जस्तै ध्वस्त पारिदिएर अगाडि बढेको भए सारा यहुदीहरू प्रभुको पक्षमा आउँथे, विश्वास गर्न बाध्य हुन्थे उनीहरू, अनि 1000 वर्षको राज्य त्यतिखेर नै सुरु हुन्थ्यो। त्यसै कारण एकै ठाउँमा लेखिएको हो। बुझ्नुभयो?
तर परमेश्वरलाई थाहा थियो कि यहुदीहरूको सन्दर्भमा त एकैचोटि सुरु हुन्छ, तर तिनीहरूले विश्वास गर्दैनन् भन्ने कुरा परमेश्वरलाई थाहा थियो। यसै कारणले परमेश्वरले त्यहाँनिर तिनीहरूले विश्वास नगरेको एउटा अप्सनलाई लिएर चर्च स्थापना गर्ने अनादिको परमेश्वरको योजना फेरि त्यो सँगसँगै हाजिर थियो। अनि परमेश्वरले के गर्नुभयो? आफ्नो मनमा भएको चर्च स्थापना त्यही समयमा परमेश्वरले गर्नुभयो, चर्चको स्थापना गर्नुभयो है। अनि त्यो चर्चको स्थापनामा सारा अन्य जातिहरूलाई पनि एकै ठाउँमा समाहित गर्ने प्रबन्ध मिलाइयो है। अनि यहुदीहरूको हातबाट त्यो राज्य त्यतिखेर उनीहरूको हातबाट आएन। यदि उनीहरूले सारा यहुदीले विश्वास गरिदिएको भए 1000 वर्षको राज्य सुरु हुने वातावरण बन्थ्यो, तर परमेश्वरको योजना त्यतिखेर 1000 वर्षको राज्य सुरु गर्नु थिएन। सारा संसारका मान्छेलाई दिएर त्यहाँबाट एउटा एकदम महिमित चर्च स्थापना गर्ने परमेश्वरको योजना थियो। उनीहरूले गरेको इन्कार परमेश्वरको अनादि उद्देश्यको निम्ति क्रियाशील बनेर गयो अगाडि। त्यसै उनीहरूले इन्कार गर्नु राम्रै हो? होइन। नराम्रोलाई परमेश्वरले राम्रोमा कन्भर्ट गर्ने उहाँको अनादिको के हो? योजना हो। बुझ्नुभयो होला है। अब त्यसो हो भने अब मण्डली माथि गइसक्यो। अब प्रभु यीशु मसीह अनि त्यो 69 हप्ता पनि सकिए। अब 70औं हप्ता के भयो? सुरु भयो है। 70औं हप्ता अब चाहिँ के भयो? सुरु भयो। त्यसो हो भने एकैचोटि कहाँ आयो हेर्नुहोस्। अब बुझ्नुहोस्, यहाँनिर अलिकति ध्यान दिनुहोस् प्लिज। यहाँनिर 67, 68, 69, 70 है, यो एउटै क्रममा भइगएको थियो। तर हामीले हिजो हेऱ्यौँ 69 अध्यायको यो बिचबाट यहाँनिर यो ग्यापिङलाई परमेश्वरले के गर्नुभयो? तन्काउनु भयो र यो ग्यापिङलाई यता निकालेर एउटा ठुलो ग्याप बनाइदिनु भयो। यो ग्याप बनाउनु भयो। अनि यो चाहिँ 2000 वर्ष लगभग मान्यौ, यति वर्ष यसलाई तन्काइदिनु भयो है। यसलाई ल्याएर यहाँ 2000 वर्ष तन्काउनु भयो। यो बेलामा चर्च स्थापना भयो। यो यससँग सम्बन्धित छैन, तर यसबाट निकालिएको छुट्टै इरा हो, छुट्टै एज हो। यो त्यसमा ग्रेस एज अर्थात् अनुग्रहको युग भनेर भनिन्छ त्यसलाई। अब के भयो? यसको काम सकियो, 2000 वर्ष पुग्यो। अब यहाँ आएर चाहिँ ऱ्याप्चर भयो। भइसकेको छैन? कुनै दिन हुन्छ है, कुनै दिन हुन्छ। अब मान्नुहोस्, त्यहाँनिर ऱ्याप्चर भइसकेपछि यो ठ्याक्कै यसलाई मार्गबाट हटाइदिनु भयो। अनि यो मार्गबाट हटिसकेपछि जस्ताको त्यस्तै 67, 68, 69, 70 अब लगातार गनियो। यहाँनिर प्रभु येशू मसीहको क्रुसिफिकेसन भएको हो। प्रभु येशू मसीहको क्रुसिफिकेसन चाहिँ यहाँनिर भएको हो। यो 69औँमा भएको हो। अब 69बाट चाहिँ यहुदीहरूले विश्वास गरेको भए यो 70 एकैचोटि भएर मिलेनियम सुरु हुन्थ्यो। तर यहुदीहरूले विश्वास गरेनन्। परमेश्वरलाई थाहा थियो यो कुरा। उनीहरूले विश्वास नगरेको कारणले गर्दा परमेश्वरले यो 69मा प्रभु येशू मसीह क्रुसिफिकेसन हुनुभयो। यहुदीहरूले एकछिन मान्नुहोस्, यहुदीहरूले विश्वास गरे, त्यसपछि 1000 वर्षको राज्य सुरु भयो। यस्तो हुनु पर्थ्यो। तर के भयो? यहुदीहरूले विश्वास गरेको ठाउँमा यहुदीहरूले विश्वास गरेनन्। यो समयलाई एकछिन चाहिँ त्यसो स्टप रोक्नु भयो र यता ल्याएर एक्सटेन्सन गरेर 2000 वर्ष बनाइदिनु भयो। चर्च स्थापना भयो, चर्चलाई तयार पार्नु भयो। यही बिचमा तयार पारेको चर्चलाई लानु पनि भयो। लगिसकेपछि फेरि फर्किनु भयो, 69मै फर्किनु भयो। प्रभु येशू मसीहको बलिदानको त्यो क्रुसमा टाँगिएको समयमा फर्किनु भयो प्रभु। त्यहाँनिर फर्किसकेपछि के चाहिँ इन्कार भएको थियो? यहुदीहरूले येशू मसीहलाई मसीह भनेर विश्वास गर्न इन्कार भएको थियो। बुझ्नुभयो? के इन्कार भएको थियो? येशू नै मसीह हुनुहुन्छ भन्ने कुरा तिनीहरूले विश्वास गरेका थिएनन्। विश्वास नगरेपछि कहिलेसम्म विश्वास गर्दैन, त्यसो भए पर्खिबस भनेर 2000 वर्ष पर्खिदिनु भयो। त्यतातिर हेर्नु भएन। तिनीलाई आफ्नै ठाउँमा चलाइदिनु भयो परमेश्वरले, घुमाइदिनु भयो। त्यो सर्कलमा तिनीहरूलाई घुमाइदिनु भयो परमेश्वरले। त्यसपछि अब मसीहलाई विश्वास गर्छौ भन्दाखेरि तिमीहरूले सजिलै विश्वास गर्दैनौ भनेर महासङ्कष्टकाल ल्याइदिनु भयो। यो महासङ्कष्टकाल चाहिँ बिचको 1000 वर्षको 2000 वर्षको ग्यापिङ पिरियडलाई निकालिदिनुहोस् त। महासङ्कष्टकाल कहिले सुरु हुन्छ? कहिले सुरु हुन्छ? यहुदीहरू कहाँ प्रभु येशू मसीहले प्रचार गर्न सुरुदेखि महासङ्कष्टकाल सुरु हुनुपर्ने भयो। किन?
तिनीहरूले सजिलै विश्वास नगरेको कारणले तिनीहरूलाई चाहिँ चेताउनु पर्नको निम्ति एकदम भयङ्कर कष्टको भट्टीबाट लिएर जानुपर्छ, बल्ल बुझ्ने भयो तिनीहरूले। त्यसै कारण अहिले नै म तिमीहरूलाई कष्टको भट्टीबाट लाँदिनँ, मैले बरु समय एक्सटेन्सन गरेर त्यो बेला मेरो चर्च बनाउँछु, त्यसपछि म फेरि फर्केर त्यहीँ आउँछु, त्यही इरामा जानेर म क्रुसमा टाँगिएको थिएँ, म मसिह हुँ, त्यहीँ म आउँछु, त्यहाँदेखि तिमीहरूले विश्वास सजिलै प्रचारबाट विश्वास नगर्ने भएको कारणले गर्दा तिमीहरूको बिचमा मैले महासङ्कष्टकाल ल्याउँछु, महासङ्कष्टकालको कारणले गर्दा तिमीहरू विश्वास गर्नेछौ। त्यस कारण यो विश्वास गर्ने तिनीहरूको समय चाहिँ प्रभु येशू मसीह क्रुसमा बलिदान भएपछिको समय हुनुपर्ने थियो। तिनीहरूले विश्वास नगर्दा 2000 वर्ष तन्कियो, तर त्यो 2000 वर्षको समयलाई परमेश्वरले निकालेर लगिदिनु भयो ऱ्याप्चरमा। अनि त्यो जस्ताको तस्तै त्यही ठाउँमा आयो। त्यसै कारण यो महासङ्कष्टकाल सुरु हुनु भनेको चाहिँ प्रभु येशू मसीहको बलिदानदेखिको 7 वर्ष हो। यो 69औँ हप्तापछिको 70औँ हप्ता हो। बुझ्नुभयो? कसले बुझ्नुभयो? हात उठाउनुहोस् त। थोरैले बुझ्नुभयो। यो साह्रो अप्ठ्यारो भयो, बुझ्नै पर्ने कुरा बुझाउँ कसरी है, यहाँनिर बडो अप्ठ्यारो कुरा हो यो। त्यसै कारण अब यसलाई चाहिँ अलिकति ध्यान दिनुहोस्। अब तपाईँले पर्सनल स्टडीमा अलिकति ध्यान दिनु होला, प्रार्थना गर्नु होला, प्रभुले बुझाउनुहुन्छ तपाईँलाई कुरा। त्यसो हो भने अब यो महासङ्कष्टकालको कुरा चाहिँ तत्कालीन समयमा सुरु हुनुपर्ने महासङ्कष्टकाल हो। तिनीहरूले विश्वास नगरेको कारणले गर्दा प्रभुले तिनीहरूलाई चाहिँ एकदमै हप्काएर काम गर्नुपर्ने काम हो। तर परमेश्वरले केही समय पर्खिदिनु भयो। पर्खिसकेपछि मण्डली स्थापना गर्नुभयो, ऱ्याप्चर भइसकेपछि फेरि फर्केर त्यहीँ जानुभयो प्रभु। त्यसै कारण मलाकीको पुस्तकमा लेखेको 2 अध्यायको कुरा, 2 पदको कुरा, 3 पदको कुरा एकैचोटि अब सुरु भएर जान्छ। अब त्यसपछि के हुन्छ? महासङ्कष्टकालमा यहुदीहरू कन्भर्ट भइसके पश्चात यो संसारको राज्यको सबै तल हुन्छ, यहाँको संसारको राज्य सबै सकिन्छ। सकिसके पश्चात मसीहको राज्य सुरु हुन्छ। जुन मसीहको राज्य सुरु हुन्छ त्यही राज्य हो मिलेनियम किङडम, 1000 वर्षको राज्य। अब हामी 1000 वर्षको राज्यको विषयमा केही कुरा हेर्छौँ। बुझ्नुभयो कि भएन है? एकदम प्रयास गर्नुहोस्, प्रार्थना गर्नुहोस्। प्रभु हुनुहुन्छ जसले पवित्र आत्मा हामीले पाएका छौँ, परमेश्वरको पवित्र आत्मा हामीलाई बुझाउनु भएको होस्। बुझ्दै बुझेनौँ भने हाय मलाई भनौँ, यत्तिका वर्ष भयो मैले विश्वास गरेको, कहाँ के खोजेर हिँडिरहेको थिएँ मैले आजसम्म, यति कुरा पनि नबुझेको। आउनुहुन्छ राज्य गर्नुहुन्छ, ऱ्याप्चर हुन्छ भन्ने कुरा मात्रै मुखमा चाहिँ राखेका थियौँ हामीले। यो समयावधिको विषयमा बुझ्नको निम्ति यो दिमाग कति पनि दिन छैन। हाम्रो काममा कम्ती दिमाग दिएनौँ हामीले, खेतीपातीमा कम्ती दिमाग दिएनौँ, हाम्रो बन्द व्यापारमा कम्ती दिमाग दिएनौँ हामीले, हाम्रो नोकरीको निम्ति कम्ती दिमाग दिएनौँ हामीले, पैसा कमाउन कम्ती दिमाग लगाएनौँ हामीले, तर बाइबल बुझ्नको निम्ति हामीले दिमाग लगायौँ। यो हाम्रो भयङ्कर ठुलो कमजोरी हो कि हाम्रा परमेश्वर दुखित हुनुहुन्न यो कुरामा। यस्तो शास्त्र हामीलाई दिइएको छ, यो शास्त्र बुझ्नको निम्ति हामीले अलिकति मन गरेनौँ, हामीले ध्यान दिएनौँ। यो हाम्रो कमजोरी हो। अब मिलेनियम किङडम, मिलेनियम भनेको चाहिँ 1000 वर्षको राज्य। यो 1000 वर्षको राज्य चाहिँ बाइबलमा पहिल्यैदेखि बताइएको राज्य हो। यसको म उद्देश्य भन्छु, पहिला चाहिँ तपाईँलाई थियोलोजिकल केही व्यक्तिहरूले स्वीकार गरेका केही तथ्य थ्योरीहरूको विषयमा थोरै कुरा बताउँछु, ताकि तपाईँलाई भविष्यको दिनमा बुझ्न गाह्रो नहोस्। तपाईँले 1000 वर्षको राज्यको कुरा, आउनेवाला किङडमको कुरा हेर्दाखेरि, कुनै लेखकको पुस्तकहरू पढ्दाखेरि यो व्यक्ति चाहिँ 1000 वर्षको राज्य, भौतिक राज्यलाई स्वीकार्ने मान्छे हो कि होइन भन्ने कुरा पहिला यकिन गर्नुहोस्। यकिन गर्नुभयो भने मात्रै, क्लियर भइसकेपछि मात्रै उसको पुस्तक पढ्नुहोस्, नत्र नपढ्नुहोस्। तपाईँलाई घबडाइदिन्छन् तिनीहरूले। पुस्तक पढ्नुहोस् भन्छु म, तर सबैका होइन, बुझेर पढ्नुहोस्। यो पोस्ट इभोल्युसन, यो चाहिँ के अरे अमिलेनियमवादी हो या पोस्ट मिलेनियमवादी हो या यो प्रिमिलेनियमवादी हो, यी 3टा कुरामा तपाईँले अब छानबिन गर्नुपर्छ। त्यसकारण हामीले बिब्लिकल स्वीकारेको कुरा चाहिँ प्रिमिलेनियनिजम हो। यो प्रिमिलेनियनिजम के हो र पोस्ट मिलेनियनिजम के हो, अनि त्यसपछि अमिलेनियनिजम के हो है? यो 3टा कुराको विषयमा म तपाईँलाई बुझाउँछु। पोस्ट मिलेनियनिजम भनेको चाहिँ प्रभु येशू मसीह 1000 वर्षको राज्यभन्दा पछाडि आउनुहुन्छ, दोस्रो आगमन चाहिँ 1000 वर्षको राज्य पछाडि हुन्छ। यो चाहिँ पोस्ट मिलेनियम भनिन्छ। यसलाई चाहिँ प्रभु येशू मसीहको आगमन पछि, के अरे 1000 वर्षको राज्यको अन्तिममा प्रभु येशू मसीह आउनुहुन्छ। यो चाहिँ पोस्ट मिलेनियम। अनि अर्को अमिलेनियम, 1000 वर्षको राज्य भन्ने कुनै पनि भौतिक राज्य छैन। 1000 वर्षको राज्यको नाममा कुनै पनि भौतिक राज्य छैन। यो कुरा कल्पना मात्रै हो, यो छैन।
प्रभु येशू मसीह आउनुहुन्छ, अब एकैचोटि संसारको अन्त्य गर्नुहुन्छ, एकैचोटि स्वर्गको राज्य हुन्छ, बस त्यति हो। यसमा चाहिँ र्याप्चर पनि हुँदैन, के अरे र्याप्चर पनि हुँदैन, 1000 वर्षको राज्य पनि हुँदैन, महासंघर्षकाल पनि हुँदैन, कुनै पनि कुराको छुट्टै समय छुट्याइँदैन। यो अमिलेनियम अर्थात् एउटा अमिलेनियम भनेको चाहिँ जहाँ पनि 1000 वर्षको राज्य हुँदैन भन्ने सिद्धान्त हो। यो सिद्धान्त बाइबलीय छैन। पोस्ट मिलेनियम पनि बाइबलीय होइन। प्री मिलेनियम भनेको के हो? प्रभु येशू मसीह आउनुहुन्छ, त्यसपछि 1000 वर्षको राज्य सुरु हुन्छ। अब भन्नुहोस् हामीले मान्ने कुन चाहिँ रहेछ? कुन चाहिँ रहेछ? प्रभु येशू मसीह आउनुहुन्छ अनि के सुरु हुन्छ? 1000 वर्षको राज्य सुरु हुन्छ। कहाँ सुरु हुन्छ? स्वर्गमा कि पृथ्वीमा? हजुर, पृथ्वीमा भौतिक राज्य हुन्छ। उहाँको राजधानी कहाँ हुन्छ? यरुसलेम हुन्छ। राजाको हुन्छ? प्रभु येशू मसीह हुनुहुन्छ। राज्यका अन्य अङ्गहरू सरकारको डिपार्टमेन्टमा को हुन्छन् त्यो विषयमा म बताउँछु। अनि राज्यका प्रजाहरू को हुन्छन्? राजा मात्रै भएर देशमा राजा मात्रै छन्, राजा मात्रै छन्, कहाँ राज्य गर्ने तिनीहरूले? प्रजा चाहिएन? प्रजा बिनाको राजा हुन्छ? राजा धेरै हुन्छन् कि प्रजा धेरै हुन्छन्? प्रजा धेरै हुन्छन् नि, होइन? नेता धेरै हुन्छन् कि जनता धेरै हुन्छन्? जनता धेरै हुन्छन् नि। यति ठुलो मास जनता कहाँबाट आउँछन् त? त्यहाँ भयङ्कर ठुलो जनताको मास हुनुपर्छ त्यहाँनिर त्यो राज्यमा। ती कहाँबाट आउँछन्? को हुन् तिनीहरू? हो, यी यावत कुराहरू हामीले जान्नुपर्छ। नहल्लने राज्यमा प्रवेश गर्नेहरू हामी। नहल्लने राज्य पाएको हुनाले भनेको छैन हो। यो नहल्लने राज्यको सुरुवाती परमेश्वरले सुरुदेखि नै गर्नुभएको हो। त्यसकारण तपाईँ हामी नहल्लने राज्यभित्र हामी के गर्दैछौँ? अब हामी प्रवेश गर्दैछौँ। त्यसकारण अब तपाईँ हामीले यस्ता कुराहरूलाई ध्यान दिउँ। पहिला प्रभु मसीह आउनुहुन्छ, त्यसपछि 1000 वर्षको राज्य यसै संसारमा हुन्छ। 1000 वर्षको राज्य पछाडि चाहिँ ग्रेट व्हाइट थ्रोन जजमेन्ट अर्थात् महान सेतो सिंहासनको न्याय हुन्छ। त्यसपछि इटर्निटी सुरु हुन्छ, अनन्तको राज्य सुरु हुन्छ। त्यसपछि चाहिँ आज चाहिँ हामी यो मिलेनियमको विषयमा एउटा मोटामोटी कुरा मैले तपाईँलाई बताउन सकौँ। किन प्रभु येशू मसीहले संसारमा राज्य गर्नुहुन्छ? किन गर्नु पर्यो त्यो राज्य? त्यसको उद्देश्य म तपाईँलाई बताउँछु, त्यसको पर्पोज, त्यो राज्य गर्नुको उद्देश्य है। त्यो कुरा के हो भन्दा हुँदै परमेश्वरको सुरुको सृष्टिमा तपाईँ हामी फर्केर जानुपर्छ। सुरुको सृष्टिमा चाहिँ परमेश्वरले आदमलाई सृष्टि गरेर कहाँ राख्नुभयो? अदनको बगैँचामा राख्नुभयो। जहाँको त्यो बगैँचाको छोटकरीमा लेखेको त्यो सुन्दरतालाई एकचोटि एकदम मनन गर्नुहोस् त। यस्तो सुन्दर बगैँचा जहाँनिर के छैन? त्यो भएका खेतीपातीलाई डिस्टर्ब गर्नको निम्ति के छैन? झारपात छैन। लगाइएका चिजहरू मात्रै छन् त्यहाँनिर। एउटा एकदमै डेकोर गरिने वनस्पति मात्रै छन् त्यहाँनिर, तर जथाभावी उम्रिने चिजहरू त्यहाँ छैन। त्यहाँदेखि के छन्? काँडा र सिउँडीहरू छैनन् त्यहाँ। जङ्गलमा हिँड्दाखेरि कहाँ काँडाले कोप्ला के गर्ला भन्नु छैन, बिच्छीले टोक्ला भन्नु पनि छैन, साँपले डस्ला भन्नु पनि छैन। आजकल त जङ्गलमा गयो भने यस्ता किराकिरीले टोक्छन् कि शरीरै चिलाएर हुन्छ है। यस्ता चिजहरू त्यहाँनिर आउँछन्, यस्ता डस्ने चिजहरू। अहिले त जङ्गलमा त यस्ता किसिमका हिंस्रक चिजहरू बस्छन्। ठुला जङ्गलमा त जानै गाह्रो छ त्यहाँनिर चाहिँ है। यता तल मधेसतिर तपाईँ जानु भने, हामी भएको एरियातिर तपाईँ जानुभयो भने कहिले हात्ती भेला पर्छ र यस्तो च्यातेर फालिदिन्छ मान्छेलाई। कहिले बाघले खाइदिन्छ, मोटरसाइकलमा हिँड्दै पट्टिबाट झन्टिन्छ। त्यही भएर त्यतातिर तपाईँ जानुभयो भने त्यो निकुञ्जहरूमा 6-7 वटा बाइकहरू भएर मात्रै सँगै भएर मात्रै अगाडि पठाउँछ, गाडीहरूको बिचमा राखेर पठाउँछ है। अस्ति म पनि जाँदै थिएँ, झन्डै हामी जिपमा थियौँ। ठ्याक्कै अगाडि चाहिँ एकदम ठुलो बाघ चाहिँ यस्तो ढल्किँदै बसिरहेको रहेछ। टेर्दैन, त्यति ठुलो जिपसित त टेर्दैन, गाडीसित पनि टेर्दैन, अब कहाँको त्यो बाइकसित टेर्छ त्यो है। अनि त्यसपछि धेरै हामी रोकेरै हेरिबस्यौँ, फोटो पनि खिच्न पाएँ मसँग भएकाहरूले है। बाइकमा भएको लुचिहाल्थ्यो त्यो दिन त्यसलाई। यस्तो छ अहिलेको संसार। तर त्यहाँ यी सबै कुराहरू थिएनन्। त्यो बिल्कुलै के थियो? सुन्दर, साह्रै राम्रो। एउटा नदी निस्केको थियो, 4 वटा शाखामा के भएको थियो? फाटेको थियो। नाम पिसोन, गिहोन, हिदकेल, फरात अर्थात् युफ्रेटिस। यी 4 वटा फाटेको। त्यहाँको पानी कहिले बढेर उर्लेर डुबाउने, कहिले पानी घटेर सानो हुने हुन्थेन। एक नासको सधैँ एउटै क्वालिटीमा किनारा ढाकेर बग्ने, त्यसले बाढी पहिरो भुच्छे केही पनि गर्दैन है। त्यो एकदमै एकोरो बगेर जान्छ। सधैँ त्यसको किनार एउटै नापमा छ, त्यसको गहिराई सधैँ एकै ठाउँमा छ, सधैँ स्मुथली बहन्छ
एकदम सुन्दर बगैँचालाई सिँच्नको निम्ति त्यो थियो भने बगैँचा सानो थियो रहेछ, 4वटा नदीले सिँच्ने बगैँचा सानो हुन्छ? नहर हो र यो, विशाल विशाल नदीहरू हुन्। एउटै नदी 4 शाखामा फाटेको त्यो नदी, र त्यसले समस्त भूभाग ढाकेको भयङ्कर ठुलो भूभाग थियो त्यो अदनको बाटिकाको। त्यहाँनिर परमेश्वरले आदमलाई राख्नु भएको थियो। भयङ्कर सुन्दर थियो, मृत्यु थिएन त्यहाँ। त्यहाँनिर मनभावको चिजहरू त्यहाँनिर थिए, मन लागेको कुरा त्यसले त्यहाँ, मन लागेको फल त्यहाँनिर खान पाउँथ्यो। एकदम रमाइलो थियो, बाघहरू आउँथे, यस्तो मुसार थियो बाघलाई, हात्ती आउँथ्यो, यस्तो मुसार थियो, खेल्थ्यो मान्छेसँग, साँपहरूसित नि कुनै डर थिएन त्यहाँ। हाम्रा बच्चाहरू बच्चालाई कुकुरले टोक्यो कि भन्नु पर्दैन थियो, त्यहाँनिर कसैले टोक्यो कि भन्नु पर्दैन थियो। हाम्रो बच्चा पनि बाघसित गएर खेल्थ्यो, त्यसको रियालस्याल आउँछ, रेबिज रोग सर्छ भन्नु पर्दैन थियो। अब त्यहाँनिर रोगै त थिएन, होइन? साह्रै प्यारो, साह्रै राम्रो, यति धेरै जनावर। अहिले चाहिँ हामी निकुञ्जमा जानुपर्छ जनावर, चिडियाखाना जानुपर्छ हामी जनावरहरू हेर्न, तर हाम्रो वरिपरि एकदमै चारैतिर यस्तो सुन्दर जनावरहरू, मान्छेसित खेल्थे तिनीहरू। कति राम्रो त्यो कुरा। यो अत्यन्त सुन्दर संरचनालाई, एकदम मनोरम त्यो दृश्यमाथि पाप पस्यो, लथालिङ्ग र भथालिङ्ग बनायो। तपाईँलाई अर्को कुरा थाहा छ? एउटा कुरामा म तपाईँको ध्यान केन्द्रित गर्छु। तपाईँलाई अलिकति यहाँनिर अप्ठ्यारो लाग्ला यो कुरा ध्यानमा राख्नको लागि, हो र भने जस्तो लाग्ला तपाईँलाई, यो हुनसक्छ र भने जस्तो लाग्ला, तर बाइबलमा लेखेको कुरालाई विश्वास नगर्नु र। आउनुहोस् त, उत्पत्तिको पुस्तकमा के लेखेको रहेछ, तिनीहरूको खानेकुरा के रहेछ ती पशुपन्छीहरूको। यहाँनिर खानेकुराहरूको विषयमा म तपाईँलाई देखाउँछु। एक अध्यायको 29 बदला पढ्नुहोस् त। हजुर, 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 ती तिमीहरूका निम्ति आहार हुनेछन्, तिमीहरूलाई दिन्छु ती तिमीहरूका निम्ति आहार हुनेछन्। अनि 30, हरेक पशुलाई, आकाशको हरेक पन्छीलाई, हजुर, यहाँनिर तपाईँको ध्यान एकदम केन्द्रित गर्नुहोस्। पढ्न त पढ्छौँ, ध्यान दिन्छौँ कि दिन्नौँ? हरेक पशुलाई आहारको निम्ति के दिनुभएको छ अरे परमेश्वरले? हरिया वनस्पति। हरेक पन्छीको निम्ति परमेश्वरले खानको निम्ति के राखिदिनु भएको छ अरे? त्यसका बिउहरू, त्यसको वनस्पति राखिदिनु भएको छ। न त मान्छेलाई मासु खाने बनाइएको छ यहाँनिर, न पशुलाई मांसाहारी बनाइएको छ यहाँनिर। एकचोटि ध्यान दिनुहोस् त, हो कि होइन? न मान्छे मांसाहारी थियो, न पशु मांसाहारी थिए। मैले एउटा किताबमा अलिकति हेरेको थिएँ पहिला, धेरै पहिला, यदि सिंहले घाँस खान्थ्यो भने त्यसका दाँतहरू किन तिखा भए भन्ने तर्क थियो त्यहाँनिर, एउटा साइन्टिफिक तर्क थियो त्यहाँनिर चाहिँ। त्यसका नङ्ग्राहरू किन फहराउने खालका, चिथोर्ने खालका भए यदि त्यसले चाहिँ कुनै पशुलाई आक्रमण गर्नु पर्दैन भने, घाँस खाने जन्तु हो भने। त्यसका दाँतहरू घाँस खानेका जस्ता किन भएनन्? घाँस खानेका दाँत त अर्कै हुन्छ नि त, होइन? तर मासु खानेका दाँतहरू तिखा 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 लुस्नको लागि हुन्छ नि त, दाँतै फरक, नङ्ग्रै फरक। यो किन भयो भनेर त्यहाँनिर प्रश्न थियो है। तर त्यहाँनिर उत्तर के थियो भन्दाहुँदी, यो चाहिँ यस्तो थिएन। के परमेश्वरले सृष्टि गरेकोमा सिंहका लामा लामा नङ्ग्रा थिए भनेर भनेको छ र? के तिनीहरूका दाँतहरू तिखा तिखा थिए भनेर भनिएको छ र? छैन। यो त सबै कुरा पापले ल्याएको विकृति हो। विगतको दिनमा कसले मलाई सोध्दै हुनुहुन्थ्यो, सायद हाम्रै बिचमा कसैले सोध्नुभयो है। यो पापले ल्याएको विकृति हो। जमिन श्रापित भएर गयो। पाप पसिसकेपछि पशुहरू बिग्रिए, पाप पसिसकेपछि पन्छीहरू बिग्रिए। पन्छीहरू पनि कति मांसाहारी भए, हिंस्रक पन्छीहरू भए, पशुहरू हिंस्रक भए। अब व्यवस्था दिँदाखेरिको एउटा कुरा तपाईँलाई रिमाइन्ड गराउँछु म। एकदम लामो कुरालाई ध्यान दिनुहोस् सृष्टिको। भविष्य ती सृष्टिको कुरालाई विश्वास गऱ्यो भने बल्ल भविष्यलाई विश्वास गर्छौँ हामीले है। व्यवस्थामा शुद्ध पशु र अशुद्ध पशु भनेर छुट्याइयो। शुद्ध पशु केलाई भनियो? जसका खुरहरू चिरिएका छन्, जसले
उब्राउँछ। उब्राउने भनेर बुझ्नुहुन्छ? घाँस खाइसकेपछि पशुले पछि फुर्सदको समयमा बस्दाखेरि यसो गर्छ अनि मरङ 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 गर्दै बसिरहेको हुन्छ, हो कि होइन? देख्नु भएको छ? आजकलका हाम्रा नानी बाबुहरूलाई थाहा छैन होला, भैँसी गाई पालेको त छैन, थाहै छैन होला। मजाले चपाउँदै आरामसित चपाउँदै बसिरहेको छ, अनि एकछिन रोकिन्छ अनि यस्तो गर्छ फेरि है, अनि फेरि सुरु हुन्छ चपाउन। उसले के गरेको? अगाडि सिङ्गासिङ्गै निलेको थियो घाँस, अब फुर्सदको समयमा त्यसलाई निकालेर त्यसले के गर्छ? चपाएर मसिनो बनाउँछ अब है। निदाएको बेलामा पनि गर्छ त्यसलाई त्यो है, त्यसको सिस्टमै त्यो हो। ती पशुहरू के हुन्? शुद्ध हुन्। यहाँबाट यो शुद्ध र अशुद्ध पशु किन राखियो भन्दाखेरि प्रकृतिमा परमेश्वरले जसरी सृष्टि गर्नुभएको थियो, जसले आफ्नो प्रकृतिलाई पापको कारण गुमायो, तिनीहरू अशुद्ध पशु भए। बाघ चाहिँ शुद्ध हो कि अशुद्ध हो? यी हिंस्रक पशुहरू प्रत्येक गर्नुहोस्, प्रत्येक अशुद्ध छन्। गिद्ध अशुद्ध हो कि शुद्ध हो? चिल शुद्ध हो कि अशुद्ध हो? कौवा शुद्ध हो कि अशुद्ध हो? अशुद्ध। जति मासु खाने पन्छीहरू छन् सबै अशुद्धको लिस्टमा छन्, हेर्नुहोस्, हो कि होइन? ल मासु खाने पन्छी चाहिँ जो शुद्ध देखाउनुहोस् त मलाई एउटै छ कोही? पर्ख्नुहोस् भन्ने टाइम आउँदैछ मलाई है। मासु खाने पन्छी जति सबै के भए? अशुद्ध भए। किन? मासु खाएर अशुद्ध भएका हुन्? होइन, प्रकृतिलाई गुमायो। घाँस खाने चाहिँ मासु खानेमा, बीज खाने चाहिँ मासु खानेमा परिणत भयो। प्रकृति गुमायो। प्रकृति गुमाइसकेपछि सिस्टम गुमायो। त्यसले जुन सिस्टममा, जुन संरचनामा परमेश्वरले संरचना रच्नुभएको थियो, पापले बिगारिदियो, स्वरूप बिगारिदियो। मान्छेले पनि परमेश्वरको स्वरूप गुमायो कि गुमाएन? गुमायो। त्यसमा मान्छेको कारणले गर्दा मान्छेको हातमा राखेर राजा बिग्रिएपछि प्रजा बिग्रिन्नन्? प्रजा बिग्रिए। जसमाथि परमेश्वरले डोमिनियन दिनुभयो त्यो शासन बिग्रियो, सबै छताछुल्ल भएर गयो, शासन बिग्रियो। अब हेर्नुहोस्, अशुद्ध पशुहरू जति पनि अशुद्ध पशुहरू छन्, मांसाहारी छन्, तिनीहरू एउटा पनि शुद्ध छैन। हेर्नुहोस्, बाइबलमा हेर्नुहोस्, ती पशुहरू एउटै शुद्ध छैन। अनि जति पनि शुद्ध पशुहरू छन् तिनीहरू मांसाहारी छैनन्। स्पष्ट त्यहाँबाट हामी बुझ्दछौँ प्रकृति बिगारे, प्रकृति बिग्रिएको रहेछ, यसै कारण तिनीहरूको दाँतको संरचना पनि बिग्रेर गयो, तिनीहरूको नङ्ग्राको संरचना बिग्रेर गयो है। तिनीहरू हिंस्रक भएर गए। पापले बिगारिसक्यो। पापले बिगारिसके पश्चात परमेश्वरले अझै पनि मान्छेलाई मासु खानु भनेर आज्ञा दिनुभएको थिएन। अब हेर्नुहोस्, हजुरले भनेको प्रश्नको उत्तर अब म दिन्छु। यहाँ आउनुहोस्, 9 अध्यायमा 9 अध्यायमा आइसकेपछि परमेश्वरले के आदेश दिनुभयो त? पृथ्वीलाई अधिकार गर भन्दाखेरि मान्छेलाई के आदेश दिनुभयो? मासु खान सक्छौ, रगत चाहिँ नखाऊ भन्ने आज्ञा दिनुभयो। अब बल्ल नुहको जल पर्ले पछाडि आएर मात्रै मान्छेलाई मासु खाने के गरियो? आज्ञा दियो। अशुद्ध त भयो, अब के गर्छौ त? मासु खाऊ। मासु खान दिइयो। यहाँ आउनुहोस्, कति पद पढ्नुहोस्? 4 पद। तर तिनीहरूले मासु त्यसको प्राणसित अर्थात् त्यसको रगतसित नखानु। मासु त्यसको प्राणसित, त्यसको रगतसित नखानु। मासु खानु भन्ने अर्थ आज्ञा नै यहाँनिर? मासु खानु तर रगत नखानु। यही कुरा चाहिँ व्यवस्थामा लगेर पनि जोडियो कि जोडिएन? व्यवस्थामा पनि रगत नखानु भने कि भनिएन? यही कुरा आज पर्यन्त पनि हामीले रगत खानु हुँदैन भनेर हाम्रो नयाँ नियममा पनि भन्यो कि भनिएन? नयाँ नियममा पनि भनियो रगत नखानु, होइन? यसको मतलब मान्छे पनि पहिला शाकाहारी हो, पछि गएर नुहको जल पर्ले पछाडि परमेश्वरले मानिसलाई मासु खान दिनुभयो। अब त्यो मासु खाएर पाप हुँदैन, खान दिइसक्नुभयो। अब फेरि हेर्नुहोस्, शुद्ध र अशुद्ध पशुमा शुद्ध पशु मात्रै खानु भन्नुभएको थियो, अनि व्यवस्थामा चाहिँ अशुद्ध पशु खान दिइएन। प्रेरित 10 अध्यायमा आउनुभयो भने त्यहाँबाट चादरमा सबै अशुद्ध र शुद्ध पशुहरू छन्, एकै ठाउँमा छन्। परमेश्वरले पत्रुसलाई के भन्नुभयो? उठ पत्रुस, मारेर खाऊ भन्नुभयो। पत्रुसले के भन्यो? हे प्रभु, त्यो अशुद्ध कुरा कहिल्यै मेरो मुखमा गएको छैन, किनभने उसले देखेकोमा त त्यो शुद्धलाई त होइन, त्यो अशुद्धलाई देखेकै उसले त्यहाँ सबभन्दा बढी त। मन नपरेकोलाई त पहिला देख्छ मान्छेले। मुसा देख्यो त्यहाँ, बिरालो देख्यो त्यहाँ, खरायोहरू देख्यो त्यहाँ, त्यसले त्यहाँनिर के पनि देख्यो? सुँगुर पनि देख्यो, छिछि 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 भन्यो होला क्या उसले है। कुकुर देख्यो, सबै चिजहरू देख्यो त्यहाँनिर। छेपारा सेपारा पनि सबै देख्यो, के देख्यो, के देख्यो? अशुद्ध र शुद्ध सबै पशुहरू देख्यो। चिल पनि, सायद त्यो पशुहरूको कुरा गरेछ, पन्छीको त गरेन होला है। जे होस्,
यी अशुद्ध पशुहरूको विषयमा उनले भन्छ, प्रभु मैले यी अशुद्ध कुरा कहिल्यै मेरो मुखमा गएका छैनन्। परमेश्वरले के भन्नुभयो? जसलाई परमेश्वरले शुद्ध बनाउनु भयो त्यसलाई तिमीले अशुद्ध नभन। अब अशुद्ध पशुले अन्य जातिहरूलाई सङ्केत गर्थ्यो भने शुद्ध पशुले यहुदीहरूलाई सङ्केत गर्थ्यो। अब उसो यहुदी र अन्य जातिहरू परमेश्वरमा दुइटै स्वीकार्य छन्। यहाँबाट चर्च बनिन्छ। यहुदी र अन्य जातिहरूको सङ्गम नै के हो? चर्च हो। त्यस कारण सबै एउटै चर्चमा समावित हुन्छन् भन्ने किसिमको नक्सा थियो त्यो कुरा। अर्को कुरा, जुन कुरा मैले उत्पत्तिमा गुमाएँ, अदनको वाटिकाको यथार्थ मानिसको पापको कारणले दूर भएर गयो, यथार्थ दूर भएर गएर त्यहाँनिर सबै पापै पापमय भयो। त्यसकारण धेरैले आफ्नो प्रकृतिलाई बिगारे। त्यसकारण मैले तिनीहरूलाई अशुद्धको लिस्टमा राखिदिएँ। ती पशुहरूलाई नै मैले घिन गरेँ, किनभने यिनीहरूले प्रकृति गुमाए। मानिसहरू पापी भयो, पापलाई मैले घिन गरेँ किनभने आफ्नो प्रकृति गुमाए यिनीहरूले। अब उसो चर्चको स्थापना सँगसँगै मैले मेरो राज्य फर्काए सँगसँगै अब मैले ती अशुद्ध पशुलाई पनि स्वीकार्छु, ती शुद्ध पशुलाई पनि स्वीकार्छु, सबैलाई मैले एकै ठाउँमा राख्छु। अब यो मानिसमा भएको उद्धारको सँगसँगै अब मैले यो कार्यको प्रोसेस गर्छु। त्यसै कारणले गर्दा पापले जति क्षति पुर्याएको थियो त्यस कुराको रिप्लेसमेन्टको लागि 1000 इयर किङडम आवश्यक हो। बुझ्नुभयो? के को लागि 1000 वर्ष राज्य? जुन कुरा पापले गर्दाखेरि नोक्सान भएको थियो, गुमेर गएको थियो, त्यही कुरालाई पुनर्बहाली गर्नको लागि 1000 वर्षको राज्य हो। यो चाहिँ एकदमै 1000 वर्षको राज्यको उद्देश्य हो। अब हेर्नुहोस् 1000 वर्षको राज्यमा यो हुन्छ कि हुँदैन? म धेरै छोटकरीमा भन्दैछु तपाईँलाई। 1000 वर्षको राज्यमा यो हुन्छ कि हुँदैन? सानो नक्सा, चर्चको एउटा नक्सा र यसलाई परमेश्वरले मिलाउने नक्सा चाहिँ तपाईँले नुहको जहाजमा हेर्नुहुन्छ। अब त्यहाँनिर सबै किसिमका जन्तुहरू त्यो जहाजमा छन् है, ठुला जन्तु पनि, साना जन्तु पनि, बाघ पनि, बाख्रा पनि है, त्यहाँ भेडा पनि, बुवासा पनि सबै छन् त्यसमा। त्यो डरलाग्दा हुन्डार पनि छन् त्यसमा, सबै छन् त्यसमा। जसी त सिंह पनि डराउँदो रहेछ, हाइना के हुन्डार है, त्योसित त्यो पनि डर, त्यो पनि त्यसमा छन्। नुहको जहाजमा सबै छन्। तर त्यहाँ कसैको लडाइँ छैन, त्यहाँ कसैको झगडा छैन। हात्तीले अर्को जनावरलाई यस्तो हान्दैन। त्यसो जङ्गली त भैँसी त्यो अर्ना कम्ती जात्रो हुन्छ, त्यसले सिङले चाहिँ सिंहलाई नै उचालेर माथि माथि फाल्छ है, पायो भने चाहिँ। तर त्यहाँ कसैले कसैलाई हान्दैन। सानातिना पनि बाँचेका छन्, ठुला पनि बाँचेका छन्, साना नि बाँचेका छन्, ठुला नि बाँचेका छन्, निरीह पनि बाँचेका छन्, शक्तिशाली पनि बाँचेका छन् त्यहाँभित्र। यो चाहिँ चर्चको नक्सा हो। यहाँभित्र नि हाम्रो बिचमा नि त्यही हुनुपर्छ। ठुलाले सानालाई पेल्ने काम गर्नु हुँदैन यहाँनिर, शक्तिशालीले निरीहलाई पेल्ने काम गर्नु हुँदैन यहाँनिर। त्यो एउटा नक्सा हो। अर्को नक्सा के हो? जसरी मैले त्यहाँनिर सबै पशुलाई एउटा जहाजभित्र मैले स्वीकार गरेँ, अब यहाँदेखि मैले एउटा राज्यको के गर्दैछु? घोषणा गर्दैछु। मेरो बिग्रिएको राज्यको पुनर्स्थापना हुनेछ। त्यसैले त्यहाँनिर के हुनेछ? अब तिमीहरू कसैसित डराउनु पर्दैन। उत्पत्तिमा मानिस सबैसित डराउनु पर्ने भयो पाप पसिसके पश्चात। अब तिमीहरू कसैसित डराउनु पर्दैन। मेरो पवित्र पहाडमा कसैले कसैको हानि गर्ने छैन। त्यहाँ फेरि कुनै लडाइँ र झगडाहरू हुने छैनन्। क्या सुन्दर राज्य हुनेछ त्यो चाहिँ। आउनुहोस् त यसै 65 अध्यायमा 1000 वर्षको राज्यको सुन्दरताको विषयमा म तपाईँसित कुरा गर्दैछु। अब यो उद्देश्यको विषयमा मैले कुरा गरेँ। अनि अर्को उद्देश्य चाहिँ जनावरको सम्बन्धमा मात्रै होइन, अर्को मानिसको सम्बन्धमा पनि। कस्तो एउटा वास्तविक राज्य। संसारका किङडमहरू यति साह्रो लडेर रक्ताम्य भएर चाहिँ साह्रै लडाइँबाट यो संसारको किङडम सकिन्छ। अर्मागेडोनको भयानक युद्धबाट संसारको लडाइँ सकिन्छ। तर प्रभु यीशु मसीहको आगमन सँगसँगै के हुन्छ? एकैचोटि त्यहाँनिर चाहिँ यस्तो सुन्दर राज्य हुन्छ कि त्यहाँनिर मान्छेले हतियार बनाउँदैनन्। अब हतियारहरूलाई चाहिँ तरवारहरूलाई मान्छेले अब खारेर के बनाउँछन्? अब खुट्टा कोदालो बनाउँछन्। अब त्यहाँ चाहिन्न अब तरवार, अब चाहिँदैन गोलीगट्ठा, अब चाहिँदैनन् बम, अब चाहिँदैनन् छुरा, अब चाहिँदैनन् धनु। क्या राम्रो होला त्यो राज्य भन्नुहोस् त। कोही कसैसित आक्रामकै छैन त्यो राज्यमा, कोही कसैसित झगडा गर्दैन त्यो राज्यमा, कोहीले त्यहाँनिर युद्ध कला सिक्दैन अब त्यो राज्यमा। आजकल हाम्रा विश्वासीहरूले पनि छोराछोरीहरूलाई के पठाउँछन्? सेल्फ रक्षाको निम्ति, आत्मरक्षाको लागि भनेर टाइकान्डो सिक्न पठाउँछन्, कम्फू सिक्न पठाउँछन्, कराते सिक्न पठाउँछन्, जुडो सिक्न पठाउँछन्, बक्सिङ सिक्न पठाउँछन्। अनि किन हो?
भनेको त होइन, लड्नु पर्ने मन लागेको छ क्या, होइन, आत्मरक्षाको लागि। पाप छ त रक्षा चाहिएको छ। त्यो सबै भन्ने यो भन्ने कुरा मात्र न हो, यो वास्तवमा लालसा हो त्यो, है। लडाइँको भावै छैन त किन लडाइँको युद्ध कला सिक्नु पर्यो? एक गाला हान्दा अर्को गाला थापिदिने मानिसहरूले किन गाला हान्नको निम्ति प्र्याक्टिस गर्नु पर्यो र अब, होइन? त्यो आवश्यक छ? छैन, है। त्यस्तो हाम्रा बच्चाहरूलाई सिक्न पठाउनु पनि आवश्यक छैन, हामी सिक्नु पनि आवश्यक छैन, है। तर यो त अहिले चाहिँ त्यो सम्भव कति कुराहरू छैनन् यो संसारमा, त यस्तै छ यो संसार। तर त्यो राज्यमा चाहिँ यो यथार्थमा लागू भएर जान्छ। आउनुहोस् 65 अध्याय र केही कुराहरू हामी त्यहाँनिर हेर्छौँ फेरि। 20 र 22 पढ्नुहोस् त। त्यहाँ थोरै दिन मात्र बाँच्ने बुढी बालक र आफ्नो आयु पुरा नगर्ने वृद्ध मानिस फेरि कहिल्यै हुने छैनन्। त्यहाँनिर थोरै समय बाँच्ने बालक र पुरा आयु नभइकन मर्ने वृद्ध कोही पनि हुने छैनन्। यसको मतलब बच्चा सानैमा मर्छ कि भनेर 5 वर्षभन्दा तलका बच्चाहरू साह्रै रिक्स हुन्छ, होइन? बाल मृत्यु दर 5 वर्षभन्दा तलको हुन्छ, होइन? त्यो वृद्ध अब आवश्यक छैन त्यो राज्यमा। मलाई लाग्छ त्यो राज्यमा डक्टर पनि पढ्नु पर्दैन। त्यो राज्यमा कसैले नर्सिङ पढ्नु परेन, डक्टरिङ पढ्नु परेन, यो सबै त्यहाँ भएको लगानी सबै चाहिएन। अब बिरामी त हुँदैनन्, डक्टर किन चाहियो, है? अब त्यहाँनिर चाहिँ बिरामी त हुँदैनन्, सबै श्राप मुक्त छ त्यो राज्य, है। त्यहाँनिर चाहिँ बालकलाई कसरी बचाउने, मृत्युदर कसरी घटाउने भन्ने कुनै केही सिक्नै पर्दैन। त्यहाँ बालकको मृत्यु नै हुँदैन, खराबी नै हुँदैन, त्यहाँ खराबी नै छैन। त्यहाँ बुढाहरूलाई चाहिँ अलि ख्याल गर्नु है, अलिकति आयु बढाउनु पर्छ भन्नु पर्दैन। बुढाहरू पनि एकदम फुल आयु बाँच्छन्, नो टेन्सन, अनि नो डाउट त्यहाँनिर, है। यहाँ कुनै पनि किसिमको चिन्तै छैन, त्यहाँनिर शङ्का पनि छैन। बुढा मर्छन् कि बाहिर छोरालाई पठाएको, खोइ यति बेलासम्म आएन, के भयो भनेर बाटो हेर्नु पर्दैन, के पनि हुँदैन। कसैले के बाटोमा पक्रे कि दुष्ट त हुँदैनन्, कसैले कसैको हानि गरे पो त्यहाँ, यस्तो सुन्दर। कसैले कसैको हानि गर्दैन। रुखबाट खस्यो कि भन्नु पनि पर्दैन, भिरबाट खस्यो कि भन्नु पनि पर्दैन, खोलाले बगायो कि भन्नु पनि पर्दैन। खोला सोला नि सबै मान्छेकै अधीनतामा हुन्छन्। समुद्रमा डुब्यो कि भन्नु पनि पर्दैन। कस्तो खालको हुन्छ होला क्या यो चाहिँ, सबै माथि मान्छे अझै खालको हुन्छ त्यहाँनिर चाहिँ, है। प्रत्येकको आयु 1000 वर्षको हुन्छ त्यहाँ। कहाँको कुरा फर्केको हो? आदम चाहिँ पापमा पतन भएपछि पो 1000 वर्ष पुरै बाँचेन नि त, 900 समथिङ वर्ष मात्रै बाँचे, होइन? गर्दा गर्दै आयु घट्दै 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 आयो, होइन? तर त्यतिखेर अदनको बाटिकामा नि परमेश्वरले सायद 1000 वर्षको राज्य त्यहीँ कम्प्लिट गर्न चाहनु भएको थियो। अदनको बाटिकामा कम्प्लिट नभएको 1000 वर्षको राज्य अब गर्नको निम्ति प्रभु येशू आउँदै हुनुहुन्छ। बुझ्नुभयो? आदम 1000 वर्ष अदनको बाटिकाको सुन्दरतामा बस्न पायो? पाएन। परमेश्वरले 1000 वर्ष, मलाई लाग्छ 1000 वर्षसम्म अदनको बाटिकामा राखेर त्यसपछि इटर्निटीमा आदमलाई परमेश्वरले लान चाहनुहुन्थ्यो। त्यतिखेर गरेको मिस्टेकले कति लामो समयावधि खाइदिएछ, हेर्नुहोस् त, कति लामो समयावधि खाइदिएछ। तर कालान्तरमा परमेश्वरले त्यही बाटिकाको सुन्दरता 1000 वर्षको राज्यमा के गर्न चाहनुभएको छ? ल्याउन चाहनुभएको छ। त्यसै कारणले यहाँनिर माथि तपाईँले अलिकति झुक्किनुहुन्छ होला। 20 मा चाहिँ 100 वर्षको भएर मर्नेछन् भनेको छ, तर त्यो 100 वर्ष भनेको चाहिँ 100 नै होइन, यो पुरा आयु भन्न खोजेको हो। यो पुरा आयुलाई अहिलेको वर्तमान संसारमा चाहिँ पुरा आयुलाई 100 वर्ष भनिन्छ। तत्कालीन समयमा यशायाको पुस्तक लेख्ने समयमा पुरा आयुलाई 100 वर्ष भनिन्छ। आजको समयमा 70 वर्षलाई पुरा आयु भनिन्छ, है। 70 वर्ष नागिसकेपछि आयु पुगेको भनिन्छ। तर त्यतिखेर 100 वर्ष नागे, 100 वर्षको समयलाई चाहिँ पुरा आयु भनिन्थ्यो। पुरा आयुको चाहिँ स्यानोनिम शब्द हो 100 वर्ष भनेको। पढ्नुहोस् 20 मा। ठिटा होला नानी, होइन? ठिटा भनेको यो माथि यो त दार्जिलिङतिरको शब्द राखियो कि बच्चा धरी भन्न खोजेको यहाँनिर। बालक धरी 100 वर्षको पुगेर मर्नेछ। अनि पापी पनि मर्ने छैन अरे 100 वर्षसम्म। त्यो पनि श्रापित भएरै पापी 100 वर्ष बाँच्नेछ। त्यो पनि त्यो राज्यको पापी पनि, त्यो राज्यमा पापी छन् भने तिनीहरू पनि अपालमा मर्दैनन्। त्यहाँ मृत्यु नै हुँदैन त्यो राज्यमा। अब 100 वर्षपछि त मर्छ होला भन्ने सोच्नुहुन्छ होला, होइन। यो त पुरा आयुको सेनोनिम हो, पर्यायवाची शब्द हो यो। तर वास्तविक भन्न खोजेको कुरा के हो? 22 पद पढ्नुहोस् त। उनीहरूले बनाउने तर अर्कोले
बास गर्ने, उनीहरूले रोप्ने तर अर्कोले खाने, त्यस्तो हुने छैन, किनकि मेरो प्रजाको आयु रुखको आयु झैँ हुनेछ। बुझ्नुभयो? एउटाले रोप्यो अर्कोले गएर खाने, त्यस्तो आएको थियो नि त। खेती लगाए अर्को लगाएर लुटिदिने, एउटाले पैसा कमाएर अर्को खाने। यस्तो अन्याय त्यहाँ हुँदैन, यस्तो अन्याय त्यहाँ हुँदैन है। मैले एउटा नैतिक भन्ने पुस्तकमा, नैतिक होइन संस्कृतमा, हाम्रो पालामा संस्कृत पनि पढ्नु पर्थ्यो है। संस्कृतको पुस्तकमा एउटा कथा पढेको थिएँ। सरल कृषकौ भन्ने थियो त्यसको शीर्षक चाहिँ है। सरल एकदम साधारण किसानहरू भन्ने थियो। त्यो त कथा हो, तर यहाँ वास्तविकतामा परिणत हुन्छ। त्यो एउटा किसानले चाहिँ आफ्नो खेत अर्को किसानलाई बेचेछ अनि उसले पुरै मूल्य तिरेर त्यो खेतलाई किन्यो। किनिसकेपछि उसले आफ्नो खेतमा, आफूले किनेको खेतमा चाहिँ एउटा गाड धन भेट्टाएछ। एउटा भौड्कामा चाहिँ भयङ्कर दामी दामी त्यो लुकाएर राखेको सम्पत्ति फेला पारेछ। अनि उसले भन्छ यो खेत त मैले त खेत मात्रै किनेको, यो सम्पत्ति त मैले किनेको होइन, यो त जसबाट मैले किने उसको हुनुपर्छ यो त भनेर त्यो भुडुलको बोकेर ऊ चाहिँ पहिलो किसान, बेच्ने किसान कहाँ पुगेछ। हजुरले त मलाई खेत बेच्नु भएको, यो सम्पत्ति बेच्नु भएको होइन, तपाईँले बेचेको खेतमा मैले यो सम्पत्ति फेला पारेँ, यो सम्पत्ति त हजुरको हो, राख्नुहोस् भनेर उसलाई दियो। तर उसले भन्छ होइन, कहाँ हुन्छ, तपाईँ मलाई पापमा फसाउन चाहनुहुन्छ, यो हुनै सक्दैन। मैले त सम्पत्ति थियो भने मलाई थाहै थिएन, मैले राखेको नि होइन त्यो सम्पत्ति, त्यो मेरो होइन, मैले त्यहाँ बेचेँ, त्यहाँ भएको सबै तपाईँको हो, त्यो मेरो हुन सक्दैन त्यो। अर्को किसान भन्छ, अर्कोले भन्छ होइन मैले त यो किनेकै होइन नि त। उसले भन्छ होइन मैले तपाईँलाई यहाँ जे बेचेँ भएको सबै बेचेँ, त्यो मेरो होइन। बेच्नेले भन्छ मेरो होइन, किन्नेले भन्छ मेरो पनि होइन, तपाईँको हो भन्छ। दुइटैले तपाईँले ती दुइटाको केस मिल्नै गाह्रो भएछ, समाजले पनि मिलाउन सकेन है। त्यसपछि त्यो केस मिलाउन तिनीहरू राजा कहाँ पुगेछन्। राजा, मैले त खेत बेचेको, मैले सम्पत्ति बेचेको होइन, तर त्यो खेतमा सम्पत्ति उहाँले भेटाउनु भएछ, त्यो मेरो होइन, उहाँले आफ्नो सम्पत्ति राख्न चाहनुहुन्न। होइन मैले त खेत मात्रै किनेको, उहाँको सम्पत्ति मैले किनेको होइन, त्यसै गरी सम्पत्ति उहाँकै हो भन्छ उसले। लास्टमा गएर चाहिँ राजाले भन्छ तपाईँको सन्तान छन् कि छैनन्। हजुरको कृपाले मेरो एउटा छोरा छ भनेछ एउटा किसानले। कत्रो उमेरको भएको छ, उमेर पुगिसकेको रहेछ, जवान भइसकेको रहेछ। अनि अर्कोलाई सोधेछ तपाईँको, हजुरको कृपाले मेरो एउटा छोरी छ भनेछ उसले। ऊ पनि कत्री भएको छ, जवान भइसकेको छ। म तपाईँहरूलाई यो निर्देशन गर्छु, यो सम्पत्ति यी दुईजनाको बिहा गरियोस् र त्यो बिहामा खर्च गरियोस् भनेर भनिदियो राजाले। राजाले नि यो त देशको सम्पत्ति हो, तिमीहरूको कहाँ हुन्छ भनेर राजाले पनि राखेन त्यो सम्पत्ति। त्यसकारण तपाईँको छोरा र तपाईँको छोरीको बिचमा बिहा गरियोस्, अनि त्यो सम्पत्ति त्यो बिहामा खर्च गर्न। बस दुइटैको चित्त बुझेर तिनीहरू फर्के। यो साह्रै हृदयस्पर्शी कुरा छ है। पाप भन्ने कुरा चाहिँ कति डराएको कथा हो त्यो त, तर 1000 वर्षको राज्यमा यही कुरा सत्य हुन्छ। आज मण्डलीमा यही कुरा, यहाँनिर मण्डलीमा सत्य हुनुपर्छ। परमेश्वरको आत्मिक राज्य यहाँ सुरु भएको छैन र भएको छ, तर छ हाम्रो बिचमा यस्तो कुरा। फलाउनेले मेरो 1000 रुपियाँ लगेको आजसम्म दिए छैन। तपाईँको छोराले गएर चाहिँ तपाईँको छोराले गएर चाहिँ 10,000 को नोक्सान गरेर आएको छ, त्यसमा चाहिँ यो छोराले 10,000 को नोक्सान गरे, कहिले तिर्छ भनेर भन्नुहुन्न। तर अर्काले लगेको 1000 मा देखिरहनु भएको हुन्छ। त्यो 1000 तपाईँले मागिन्जेलसम्म तपाईँको लाख रुपियाँ यतातिर खर्च भइरहेछ, त्यसको वास्ता छैन, किन आफू र आफ्नाले खर्च गरेका छन् नि त। अनि त्यो 1000 त अर्काको हो नि त, तपाईँले त अर्का देख्नु भएको छ। यसै कारण तपाईँ हाम्रो बिचमा के हुन्छ, यो किसिमको वातावरण बन्दैन। तर आत्मिक राज्य यदि परमेश्वरको आज हाम्रो बिचमा छ भने 1000 वर्षको राज्यको वास्तविकता आज हाम्रो बिचमा हुनुपर्छ। तर दुःखसित भन्नुपर्छ हाम्रो बिचमा छैन। यसै कारणले प्रभुको राज्यलाई हामीले कतिको हृदयले स्वीकारिरहेका छौँ त, यो कुरा चाहिँ बुझ्नुपर्छ है। अब हेर्नु त्यो 1000 वर्षको राज्यमा त्यति मात्रै हो र? 1000 वर्ष, रुखको आयु भनेको कति हो? सालाखाला 1000 वर्षको। मेरो प्रजाको आयु रुखको आयु जस्तै हुनेछ, 1000 वर्षको। 1000 वर्षको राज्यमा 1000 वर्ष बाँच्नेछन् तिनीहरू सबै, कोही मर्ने छैन त्यहाँनिर। नो डेथ, त्यहाँनिर कुनै मृत्यु छैन। त्यसपछि त्यहाँनिर के पनि हुनेछ अरे, एकदम मनोरम दृश्य हुनेछ त्यहाँनिर चाहिँ है। त्यहाँनिर भनेको छ 25 पदलाई पढ्नुहोस् त कृपया। बुवासो र भेडाको पाठो, बाप रे त्यो डरलाग्दो बुवासो र भेडाको पाठो एकै ठाउँमा
चर्ने छन् अरे। न भेडा बुवासासित डराउँछ, न बुवासाले भेडालाई हमला गर्छ। अब बुवासा शाकाहारी होइन, बुझ्नुभयो? यो राज्यमा बुवासा शाकाहारी होइन, के अरे मांसाहारी होइन। अब माफ गर्नुहोस्, मांसाहारी होइन। यो हिंस्रक हुन छोड्यो, यसको स्वभाव चेन्ज भयो। अब अगाडि सिंहले त अगाडि त ह्याङ्ग गर्दै चाहिँ के अरे लुस्थ्यो, मासु लुस्थ्यो। अब त भकारामा बसेर मर्याङ घाँस चपाउँछ। अब सिंहले पनि पराल चपाउँछ। अब चाहिँ पराल चपाउनको निम्ति दाँतको प्रकृतिमा चेन्ज आउनु पऱ्यो कि परेन? यसको मतलब अदनको बागीचामा बाघ जति सुन्दर थियो, सिंह जति सुन्दर थियो, त्यसको सुन्दर रूपमा फर्किन्छ त्यो पनि है। त्यो हिंस्रक थिएन, कोही डराउने पर्दैन। अब उसँग बच्चा पनि त्योसित डराउँदैन है, बच्चा पनि त्योसित के गर्दैन, डराउँदैन है। यसै कारण त्यसको हिंस्रक रूप छैन। अब एकदम सुन्दर छ, काखमा च्यापुङ जस्तो छ। अब त्यसको रूप चाहिँ साह्रै सुन्दर छ, साह्रै राम्रो छ त्यो है। त्यसैले बच्चाले नि त्यसलाई मन पराउँछ। मैले मेरो छोरी सानो छँदाखेरि यसलाई के बुद्धि बसेको नि, एउटा सिंह देखेँ बजारमा, खेलाउँदा सिंह के दल, यसो गर्दाखेरि कराउँदो पनि रहेछ, कराउँदै हिँड्दो पनि रहेछ। यही लगिदिनु पऱ्यो भनेर कहाँ हुँदो रहेछ। मैले गल्ती गरेछु। त्यो सिंह के सुर चल्यो मेरो है। सानैदेखि यस्तो कुरासित डराउनु छोड्यो भने साहसी हुन्छन् होला भन्ने सोचेको नि मैले त। कहाँ डर छेउ आउँदो रहेछ नि, उल्टा हुँदो रहेछ। त्यसलाई यसो आँखा पनि यस्तो पिलिक पिलिक हुँदो रहेछ, त्यसको बल्दो रहेछ हिँड्दाखेरि, रङ पनि त्यस्तै कराउँदो रहेछ। यसो हिँडाइदिएको त एकचोटि बापरे, त्यहाँदेखि तर्सिने भएको। त्यसपछि जेसित पनि डराउने है। यसको मतलब त्यसको रूपै के छ, डरलाग्दो छ। त्यो डलसित पनि डराउँछ अब मान्छे त्यो बच्चा देख्दाखेरि चाहिँ। तर यहाँको बच्चा बुवासोसित खेल्छ अरे। अगाडि के छ, अब 11 अध्यायमा आउनुहोस् त। यसै 11 अध्याय यसको 6 पददेखि पढ्नुहोस् त। बुवासो भेडाका पाठासित बस्नेछ, चितुवा बाख्राको पाठासित लेट्नेछ। यस्तो ढल्किनेछ कि लेट्नेछ, ढल्किनेछ। बाख्राको पाठा र चितुवा चाहिँ कम्ती हिंस्रक हुन्छ त चितुवा। बाख्राको पाठासित दुइटै निदाइ बसेका के, मजाले खेलिबसेका है, कोही कसैसित डराउँदैन। अनि बाछा, जवान सिंह अनि पालेको पशु एकसाथ बस्नेछन्। अनि सानो केटाले डराउनेछ। अधिकार त राज्य त कसको हातमा छ फेरि? मान्छे हो नि त। अदनको बाटिटाको वास्तविकता त्यहाँनिर फर्केर आउनेछ। हाम्रो सानो बच्चाले सिंहलाई चाहिँ यता आइजा भन्दै डोराएर लिएर जान्छ। बान्नु पनि पर्दैन त्यसलाई, यता आइजा भनेपछि आउँछ, सुरु आउँछ तालिम पाएको जस्तै है। बाच्छा पनि सँगसँगै आउँछ है। अनि अर्को के अरे भेडाको पाठा पनि सँगसँगै आउँछ। न सिंहसित तिनीहरू डराउँछन्, तर मान्छेको आज्ञाकारितामा छन् तिनीहरू। मेरो पवित्र पहाडमा कसैले कसैको हानि गर्ने छैनन्। समुद्र पानीले भरिएको जस्तै परमप्रभुको ज्ञानले सारा पृथ्वी के गरिनेछ, भरिनेछ। पढ्नुहोस् त, नानीहरूले सन्डे स्कुलमा पनि गाउँछन् होला यो गीत त होइन। 9 पद। मेरो सम्पूर्ण पवित्र पर्वतमा हजुर तिनीहरूले न हानि गर्नेछन् न नाश गर्नेछन्, किनकि जसरी पानीले समुद्रलाई ढाकेको हुन्छ, हजुर त्यसरी नै पृथ्वी परमप्रभुको ज्ञानले भरपूर हुनेछ। त्यसरी नै पृथ्वी परमप्रभुको ज्ञानले के हुनेछ, भरपूर हुनेछ। समुद्र केले ढाके जस्तै, पानीले ढाकेको जस्तै। त्यहाँनिर युद्ध कला, अब यस्तो किसिमको लडाइँ, यी यावत कुराहरू केही पनि हुने छैनन्। त्यहाँनिर बाचा बाँधिनेछ है। यो होसेको पुस्तकमा आउनुहोस् त। ती पशुहरूसँग परमेश्वरको मान्छेको परमेश्वरले बाचा बाँधिदिनुहुन्छ। कभनेन्ट, डोन्ट टच। त्यहाँ अब छुन पाउँदैनस् मेरो प्रजालाई, कसैले नोक्सान गर्न पाउँदैनौ भन्ने कुरा हो। त्यो चाहिँ होसेको पुस्तक 2 अध्याय, होसेको पुस्तक 2 अध्याय 18। हजुर 18 पदलाई पढ्नुहोस् त। हजुर हजुर हजुर
हजुर। एउटा बाचा बाँध्नेछु अँ अनि यस पृथ्वीबाट म धनु तरबार र लडाईँ मेटिदिनेछु अनि र उनीहरूलाई सुरक्षा साथ सुत्ने तुल्याउनेछु। त्यहाँनिर लडाइँ हुने छैन अरे अब है, त्यहाँनिर लडाइँ हुने छैन है, सबै अन्त्य हुनेछ। यशायाको 2:4 पढ्नुहोस् त। त्यहाँनिर अब हँसिया खुब यस्ता भालाहरू पनि अन्त्य गरेर तिनीहरूले के गर्नेछन्, अब त्यहाँनिर चाहिँ अब तिनीहरूले काम लाग्ने चिजहरू बनाउनेछन् त्यहाँनिर चाहिँ है। पढ्नुहोस् त। अनि उहाँले जाति जातिको बीचमा न्याय गर्नुहुनेछ र धेरै जातिहरूलाई हप्काउनुहुनेछ अनि तिनीहरूले आफ्ना तरबारहरू पिटेर फालीहरू तरबार अब चाहिँदैन, तरबार पिटेर फाली बनाउँछन् अब। अनि र आफ्ना भालाहरू पिटेर हँसियाहरू अब त्यहाँ भाला पनि चाहिँदैनन्, त्यहाँनिर लडाइँका हतियार चाहिँदैनन्, अब क्षेत्रास्त्र बनाइँदैन त्यहाँनिर एटम बम बनाइँदैन, अब त्यहाँनिर युद्ध कला हुँदैन, अब त्यहाँनिर चाहिँ कस्तो सुन्दर लडाइँ हुँदैन, झगडा हुँदैन त्यहाँनिर, कस्तो सुन्दर है। कोही डराउनु पर्दैन, नडराएपछि मान्छेको त्यत्तिकै स्वस्थ भइहाल्यो नि मान्छे त होइन। डर छैन, चिन्ता छैन, फिक्री छैन, के खाउँला के लाउँला भन्ने कुराहरू छैन। मान्छेले रोपेको कुराले भयङ्कर उब्जनी दिन्छ, त्यहाँनिर चाहिँ भयङ्कर आशिषित हुन्छ त्यहाँनिर सबै कुराहरू। यो 1000 वर्षको राज्य अदनको बाटिका जस्तै हुन्छ। अनि त्यतिखेर के हुन्छ थाहा छ तपाईँलाई? यरुसलेममा परमेश्वरको तेस्रो मन्दिर बनिन्छ। इजाकियलको पुस्तक तपाईँले अब 40 अध्यायदेखि अगाडि यो कुरालाई पुरै 47 अध्यायसम्म पढ्नुपर्छ। कृपया घर गएर पढ्नुहोस्, लेखिराख्नुहोस्। इजाकियलको पुस्तक 40 देखि 47 अध्यायसम्म त्यहाँनिर एउटा मन्दिर बनिन्छ। म छोटकरीमा भनिदिन्छु तपाईँलाई, त्यो मन्दिर बनिन्छ। अनि त्यो मन्दिरमा बलिदानको कुरा पनि केही गरेको छ, त्यसको अर्थ म तपाईँलाई बताउँछु। त्यो 2-3 तलाको छ त्यो मन्दिर चाहिँ। अब पहिलाको मन्दिरभन्दा त्यो फरक छ त्यो मन्दिर चाहिँ। तर त्यो मन्दिरको पवित्र स्थानको छेउबाट एउटा नदी बगेर निस्किन्छ, एउटा नदी त्यहाँबाट मूल फुटेर निस्किरहेको छ। त्यो त्यहाँबाट पवित्र स्थान सेन्चुरीबाट चाहिँ नदी निस्केको छ। त्यो नदी 2 शाखामा फाटेको छ। एउटा चाहिँ मेडिटेरियन सीमा गएर मिल्छ, अर्को चाहिँ सल्ट सीमा गएर मिल्छ है। यहाँ आउनुहोस् त, यो कहाँनिर लेखेको छ भन्दा इजाकियलको पुस्तक 47 अध्यायमा होला यो चाहिँ। आठ 7-8लाई पढ्नुहोस् त कृपया। जब म फर्केर गएँ तब हेर त्यस नदीको किनारमा यतापट्टि र उतापट्टि अति धेरै रुखहरू रहेछन्। हजुर। तब उहाँले मलाई भन्नुभयो, यो पानी पूर्वी क्षेत्रतिर निस्केर जान्छ र अराबातिर झर्छ अनि समुद्रमा पस्छ। हजुर। यो समुद्रभित्र ल्याइन साथ त्यसको पानी निको हुन्छ। त्यसको पानी चाहिँ के हुनेछ? निको हुनेछ है। त्यहाँनिर यो के पस्छ? त्यहाँनिर पस्छ है, अनि त्यो चाहिँ निको हुनेछ। त्यसै कारण त्यहाँनिर एउटा नदीहरू भन्ने शब्द त्यहाँनिर प्रयोग गरेको छ। पछि अर्को ठाउँमा गएर यसलाई चाहिँ 2 शाखामा बाँडिएको भन्ने कुरा गरिएको छ। यो सबै पल्टाउँदा हामीलाई टाइम लाग्यो। जोएलको पुस्तकमा भनिएको छ फेरि है, यो 2 शाखामा के गरेको छ फेरि बाँडिएको छ। एउटा मेडिटेरियन सीमा गएर मिल्छ भूमध्य सागरमा, एउटा चाहिँ साल सीमा गएर मिल्छ। अनि त्यहाँनिर हेर्नु भने साल सीमा मिलेको कुराको चाहिँ यो इजाकियल 47 अध्यायमा बताइएको छ। त्यहाँ गएर मिलेको नदीले बिस्तारै गएर साल सीलाई पनि पुरै चाहिँ त्यो नुनबाट र श्रापबाट मुक्त गरेको कुरा छ त्यहाँनिर चाहिँ। अनि बिस्तारै साल सीमा माछा पाउने कुराहरू छ। अनि यतातिर मृत सागरले केलाई सङ्केत गर्छ? साल सीले चाहिँ डेड सी भन्छ यसलाई। यो डेड सीले चाहिँ मृत्युलाई सङ्केत गर्छ। अब त्यहाँनिर जीवनको प्रभाव भइरहेको छ। अहिलेसम्म त्यहाँनिर मृत्यु स्थापित छ भन्ने कुरालाई सङ्केत गर्छ त्यहाँनिर है। त्यहाँनिर एउटा भाग मिनरलको निम्ति साल्ट अझै पनि बन्ने छ त्यो समुद्रमा। अब धेरै जसो भाग चाहिँ एकदमै स्वस्थ हुनेछ त्यहाँको पानी। अनि यो कसरी हुनेछ भनेर एकजनाले भनेका छन्, त्यो पवित्र स्थानबाट निस्केर गएको पानी निरन्तर बग्दै जाँदा त्यो समुद्रको पानीलाई त्यसले चाहिँ साल्ट मुक्त बनाउनेछ त्यसलाई है। अनि त्यो नदीको प्रकृतिको विषयमा चाहिँ 47 अध्यायको 1 देखि हेर्नु भने त्यहाँनिर बताइएको छ। हो, यसले आत्मिक अर्थहरू कति बताउँछ, त्यो आफ्नो ठाउँमा छ, आफ्नो ठाउँमा त्यसको म्यासेजहरू छन्। तर यहाँ भौतिक रूपमै त्यहाँको सुन्दरता, 1000 वर्षको राज्यको त्यहाँको सुन्दरताको विषयमा कुरा गरेको छ है। अनि त्यो नदी चाहिँ 1000 फिट जाँदाखेरि चाहिँ गोलीगाँठासम्म आएको, फेरि 1000 फिट जाँदा कम्मरसम्म आएको, फेरि 1000 फिट जाँदाखेरि माथिसम्म आएको, फेरि 1000 फिट जाँदाखेरि त्यो चाहिँ पुरा डुबाएको। नानीहरूले गीत पनि गाउँछन् यो कुराको होइन। त्यो नदीको चर्चा त्यहाँनिर गरिएको छ, एकदम सुन्दर। अनि त्यसका पातहरूले जाति जातिलाई निको पार्दो रहेछ भनेर भनेको छ। त्यहाँनिर कुनै पनि अब एक्स्ट्रा मेडिसिनको आवश्यकता छैन त्यो राज्यमा
यो सबै किसिमको अभ्यास परमेश्वरले किन गर्नुभयो? किन 1000 वर्षको राज्य आवश्यक छ भन्दाखेरि मैले तपाईँलाई उद्देश्य बताएँ। 25 अध्यायमा त्यहाँनिर एउटा न्यायको कुरा गरेको छ है। त्यहाँ 3 चरणको न्याय हुन्छ यो संसारमा। एउटा न्याय चाहिँ र्याप्चरमा गएका सन्तहरूको बादलमा न्याय हुन्छ, यसलाई चाहिँ क्राइस्ट जजमेन्ट सिट भनिन्छ। यो चाहिँ कोरिन्थीको पुस्तकमा कुरा बताइएको छ है। तत्पश्चात यो चाहिँ पृथ्वीमा जिउँदाहरूको न्याय हुन्छ। प्रभु यीशु मसीह संसारमा फर्केर आइसके पश्चात एकातिर एउटा बगाल राखिन्छ, एकातिर अर्को बगाल राखिन्छ। दाहिने हातपट्टिकोलाई चाहिँ भेडाहरू भनेको छ भने बायाँ हातपट्टिकोलाई बाख्राहरू भनेको छ। तर ती भेडाहरूलाई के भनिएको छ? बाख्राहरूलाई अनन्त कुण्डमा जानको निम्ति आज्ञा दिएको छ भने भेडाहरूलाई चाहिँ के भनिएको छ? तिमीहरूका निम्ति आदिदेखि तयार पारेको त्यो राज्यभित्र प्रवेश गर भनेर भनेको छ तिनीहरूलाई चाहिँ। 25 अध्यायको धेरै अन्टु कति पदलाई पढौँ भन्दाखेरि दाहिने हातपट्टिकालाई हजुर 31-33 हजुर हजुर त्यो सबै नपढौँ, अलिक तल गएर तिनीहरूलाई चाहिँ परमेश्वरले भन्नुभएको कुरा चाहिँ कति पदलाई पढौँ भन्दाखेरि भिजिटेड आई वाज प्रिजन 34मा पढ्नुहोस्। हजुर त्यो राज्यको अधिकारी हो। संसारको उत्पत्तिदेखि नै तयार पारेको यो किङडम अफ गड, नहल्लने राज्य। यो तयार पारेको त कहिलेदेखि हो? संसारको उत्पत्तिदेखि। परमेश्वरको योजनामा कहिलेदेखि थियो? संसारको उत्पत्तिदेखि नै थियो। तर बीचमा पापले गर्दा यो राज्यबाट तिमीहरू वञ्चित भयो। अब ती दाहिने हातपट्टिका भेडालाई भनिन्छ यो राज्यभित्र प्रवेश गर। को हुन् यिनीहरू? दाहिने हातपट्टिका भेडा महासङ्कष्टको कालको समयमा शहीद नबनेका तर प्रभु यीशु मसीहको विश्वासमा बनिरहेका, ठुलो दुःख खपेर भए पनि विश्वासमा स्थिर बनेकाहरू, यिनीहरू दाहिने हातपट्टिका भेडाहरू हुन्। अनि त्यतिखेर विश्वास नगर्ने जुन अन्य जाति विश्वास नगर्नेको जमात छ अर्को चाहिँ त्यो देब्रे हातपट्टिका बाख्राहरू भनेर भनेको छ तिनीहरूलाई। यो चाहिँ प्रभु यीशु मसीह महासङ्कष्ट कालको पछाडि संसारमा दोस्रो आगमन उहाँको आउँदाहुँदी, र्याप्चरको कुरा होइन यो, दोस्रो आगमन उहाँको पृथ्वीमा आउँदाखेरि उहाँ चाहिँ कहाँ आउनुहुन्छ? त्यतिखेर जैतुन भन्ने पहाडमा आउनुहुन्छ। यसको निम्ति तपाईँले यो जैतुन पहाडमा आउनुहुन्छ भन्ने कुरालाई बुझ्नको निम्ति 2-3टा पदहरू तपाईँले बाइबलबाट हेर्न सक्नुहुन्छ। यो प्रेरितको पुस्तक 1 अध्यायको 11-12मा यो कुरा लेखिएको छ है। प्रभु यीशु मसीह अनि यतातिर के अरे जकरियाको पुस्तक 14 अध्यायमा त्यहाँनिर लेखिएको छ है कि प्रभु यीशु मसीह जैतुन डाँडामा आउनुहुन्छ। जहाँबाट प्रभु यीशु मसीह जानुभएको थियो त्यही ठाउँमा प्रभु यीशु मसीह आउनुहुन्छ। त्यसपछि यो संसारमा जिउँदाहरूको न्याय हुन्छ। त्यो न्याय यो संसारको राज्य अन्त्य त भइसकेको हुन्छ, अर्मागेडनको युद्ध भइसकेको हुन्छ। अनि यो संसारका जति पनि बाँचेकाहरू छन् तिनीहरूलाई प्रभुले 2 क्याटेगोरीमा बाँडिन्छ। एउटा चाहिँ विश्वासमा बनिएकाहरू है, अर्को चाहिँ विश्वासमा नबनिएकाहरू, विश्वास नगरेकाहरू। विश्वास नगरेकाहरूलाई चाहिँ अग्निकुण्डमा फालिन्छन्, जो शैतान र त्यसका दूतहरूको निम्ति तयार पारिएको थियो। 41 पदमा लेखेको छ मत्ती 25:41मा। तर यी दाहिने हातपट्टिका जो भेडाहरू हुन् यिनीहरू चाहिँ त्यो राज्यभित्र प्रवेश गर्छन्। कुन राज्य? 1000 वर्षको राज्य। कहाँ हुन्छ? यही पृथ्वीमा। त्यो राज्यका प्रजाहरू यिनीहरू हुन्। बुझ्नुभयो? यिनीहरू कुन शरीरमा प्रवेश गर्छन्? परिवर्तित शरीरमा होइन, यही शरीरमा। जुन शरीरमा छन् त्यही शरीरमा प्रवेश गर्छन्। तिनीहरू परिवर्तन हुँदैनन्। तर यति मात्रै हो, तिनीहरू त्यो राज्यमा पसेपछि मर्दैनन्। अब मृत्यु गयो 1000 वर्षको लागि है, मृत्यु गयो। यही शरीरमा प्रवेश गरेको कारणले गर्दाखेरि त्यहाँनिर बिहे बारी जन्म सबै कुराहरू हुन्छ। त्यसै कारण त्यो राज्यमा प्रवेश गर्ने तिनीहरू प्रजाहरू हुन्। अनि त्यो राज्यभित्र तिनीहरू प्रवेश गर्छन्। अनि त्यहाँनिर चाहिँ एकदम सुन्दर राज्य हुन्छ। त्यहाँनिर पाप हुँदैन। त्यतिखेर किन पाप हुँदैन भन्दाखेरि शैतान चाहिँ पक्रा परेर कहाँ फालिएको हुन्छ? अग्नि अथाह कुण्डमा फालिसकेको हुन्छ। त्यस कारण शैतान 1000 वर्षको निम्ति बाँधियो। प्रकाशको पुस्तक 20 अध्यायको कुरा मैले गर्दैछु। शैतान बाँधियो। अब त्यसपछि यो संसारमा ठग्ने कोही पनि छैन। अब यिनीहरू त्यो राज्यमा प्रवेश गर्छन्। अब त्यसो हो भने यिनीहरू धर्मीहरू त्यो राज्यमा प्रवेश गरे, यिनीहरूले पापीलाई जन्माउँछन् कि जन्माउँदैनन् होला? अब के भन्नुहुन्छ? नजन्माउनु पर्ने होइन त? तर विश्वासीहरूबाट जन्मेका छोराछोरीहरू पापी हुन्छन् कि हुन्नन्? हुन्छन् होइन त? त्यसै कारण यो राज्यमा पसेकाहरूले जन्माएकाहरू पनि शरीरबाट जन्मेको के हो? शरीर हो। आत्माबाट जन्मेको आत्मा हो। जन्माउने केबाट हो? शरीरबाट हो। त्यसकारण शरीरै जन्मिन्छन्।
तर यति मात्र ठग्ने शैतान हुँदैन, त्यहाँनिरको नियम र सबै कुरा राम्रो छ। त्यसै कारण यिनीहरूले गल्ती गर्दैनन्, तर यिनीहरूको भित्र चाहिँ बहकाउने व्यक्ति भयो भने गल्ती गर्न सक्ने सम्भावना हुन्छ। त्यसै कारणले 1000 वर्षको लास्टमा गएर शैतानलाई फेरि एकचोटि छोडिदिनुपर्छ, यो भनेको छ 20 अध्यायमा होइन। त्यसलाई फेरि 1000 वर्षको लास्टमा त्यसलाई एकपट्टि छोडिन्छ, छोडिसकेपछि त्यसले फेरि गोग र मागोगलाई जम्मा गर्छ। त्यो अगाडिको गोग र मागोगको युद्धको बाँकी अंश, त्यही टेरिटोरीबाट शैतानले अब बाबेलको माध्यमबाट शैतानले चाहिँ एकत्रित गर्दैन मान्छेलाई। बाबेल नष्ट भइसक्यो, अब कहाँबाट उसले एकत्रित गर्छ? अब गोग र मागोग पूर्ण नष्ट भएको हुँदैन, नष्ट भएको बाबेल हो। गोग र मागोगको युद्ध मात्रै खत्तम भयो, तर गोग र मागोगको टेरिटोरी अझै पनि बाँकी रहने भएको कारणले गर्दाखेरि शैतानले गोग र मागोगलाई एकचोटि फेरि उचाल्छ 1000 वर्षको लास्टमा। त्यो किन परमेश्वरले छोडिदिनुहुन्छ त्यतिखेर? अब त्यतिखेर जन्मेकाहरूले ख्रिस्टलाई पछ्याउँछन् कि शैतानको भ्रममा पर्छन् कि पर्दैनन् भनेर लास्ट चेकिङको लागि यो चाहिँ, त्यो चाहिँ फाइनल के हुन्छ? फाइनल हुन्छ त्यो चाहिँ। त्यतिखेर शैतानको बहकाउमा लाग्नेहरू न्यायका भागीदार बन्छन्, शैतानको बहकाउमा नलाग्नेहरू चाहिँ निर्दोष ठहरिन्छन्। यही कुराको छानबिन गर्नको लागि लास्टमा शैतान छोडिनुपर्छ। जब शैतान छोडिन्छ अनि त्यसले गोग र मागोगलाई जम्मा गर्छ र धेरै भड्काउहरू हुन्छ त्यहाँनिर, र धेरैलाई भड्काएर उसले आफ्नो उसका पछाडि लाग्छन् र यरुसलेमको विरुद्धमा तिनीहरू जान्छन्। जब यरुसलेमको विरुद्धमा तिनीहरू जान्छन्, स्वर्गबाट आगो खसेर तिनीहरू सबैलाई खत्तम पारिदिन्छ र शैतान चाहिँ अनन्तको नरकमा फालिन्छ, अग्निकुण्डमा फालिन्छ। अनि त्यसपछि ग्रेट थ्रोन जजमेन्टको न्याय हुन्छ। त परमेश्वरले हामीलाई यी सबै कुराहरू बुझ्नको निम्ति सहायता गर्नुभएको होस् है। त परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस् र यी सबै कुरालाई ध्यानमा राखेर अब गहिरिएर परमेश्वरको वचन बाइबल स्टडी गर्नको निम्ति तपाईँ तयारी हुनुहोस् है। अनि हामी चाहिँ 1000 वर्षको राज्यमा सकिन्छ भनेर भन्नु होला, सकिँदैन। मैले एउटा कुरा भन्न बिर्सेछु, 1000 वर्षको राज्यमा राज्य गर्नेहरू भनेका को हुन्? पर्जा त अगाडि मैले बताइहालेँ। राज्य गर्ने भनेका को हुन्? राज्य गर्नेहरू भनेका चाहिँ जो प्रभुसित र्याप्चरमा गएका हुन्छन्, तिनीहरू प्रभु येशू मसीहसित सँगसँगै आउँछन्। त्यसमध्ये तपाईँ हामी नै हौँ। हामी जयवन बनाउँ, प्रभुसित र्याप्चरमा उठाइनको निम्ति तयारी हौँ, अनि प्रभु कहाँ जान्छौँ, अनि 7 वर्षपछि प्रभुसँगै आउँछौँ। अनि 1000 वर्षसित प्रभुसितै मिलेर राज्य गर्छौँ। हामी राज्य पक्षका हुन्छौँ तपाईँ, हामी सरकार पक्षका हुन्छौँ तपाईँ, हामी है। हामी प्रभु येशू मसीहसित मिलेर 1000 वर्षको राज्य गर्छौँ। प्रभुसित हामी कहिल्यै पनि अलग हुँदैनौँ। 1000 वर्षको राज्यपछि हामी अनन्तको राज्यमा प्रभुसँगै हुनेछौँ है। त्यो अनन्त राज्यको विषयमा जति कुरा हामीलाई चाहिँ प्रकट भएको छ त्यस विषयमा थोरै कुरा हामी हेरौँला है। त परमेश्वरले हामीलाई सहायता गर्नुभएको छ। हस्, सबैलाई जय मसीह।